रिएक्टिभ र प्रोएक्टिभ र मार्केटिङ इन्भाइरोमेन्ट नेपाली भोलि सकिन्छ। इफ इन केस आज सक्यौँ भनेदेखि आज हामी यो माइक्रो र म्याक्रो चाहिँ कम्तीमा पनि सकौँ। त्यसका चाहिँ इन्भाइरोमेन्टका भेरिएबल्सहरू के हुन् भन्ने कुरा आज हामी कम्तीमा सक्ने कोसिस गर्छौँ र भोलि यो युनिट सकिन्छ। खासमा यो 3टा लेक्चरहरूको क्लास हो यो। सानो युनिट छ, धेरै ठुलो युनिट होइन। अस्ति हामीले एक दिन पढ्यौँ, अब आज र भोलिमा यो युनिट सकिन्छ। इन्भाइरोमेन्टको कुरामा यसो विभिन्न तरिकाले हामीले यसलाई हेऱ्यौँ। यो चाहिँ हरेक यो मार्केटिङ एक्टिभिटिजहरू जति पनि गर्छौँ हामी गरिरहँदाखेरि चाहिँ यो 3टा स्टेप्सहरू हुन्छ कि प्रायः गरी सर्टेन इनपुट हुन्छ, प्रोसेसिङ र आउटपुट्सको कुरा आउँछ। मार्केटिङ एक्टिभिटिज गर्नको लागि चाहिँ यही 3टा स्टेप्स हुँदै चाहिँ सर्टेन मार्केटिङ इन्भाइरोमेन्टमा यो कामहरू चाहिँ भइरहेको हुन्छ। इनपुटको रूपमा हामीले जस्तै यहाँले नर्मल्ली यतिकै देख्दाखेरि पनि जस्तै हामीलाई चाहिँ अब यो फाइनेन्सियली सपोर्ट चाहिन्छ तपाईँलाई होइन, मान्छे ती चिजहरू चाहिँ प्रोसेसिङ घुमाइदिने हो कि दिने र मेटेरियल्सलाई चाहिँ कुनै एउटा मेसिनभित्र हालिदिने। कस्तो भने इनपुट्सहरू भनेको तपाईँलाई आउटपुटको लागि चाहिँ चाहिने अपरिहार्य चिजवस्तुहरू चाहिँ इनपुटको रूपमा चाहिँ पहिला भित्र राखिसकेपछि त्यसैलाई चाहिँ घुमाएर अथवा भनौँ तोडमोड गरेर अथवा भनौँ अन्य कुनै तरिकाले चाहिँ सर्टनका आउटपुट्सहरू निकालिन्छ। जस्तै गुड, सर्भिस, आइडिया, प्रोडक्ट, इमेज, कम्युनिकेसन, यो विभिन्न चाहिँ तपाईँको आउटपुट्सहरू भयो। तिनै चिजलाई चाहिँ हामी के गर्छौँ त मार्केटिङ गर्छौँ सर्टन एउटा इन्भाइरोमेन्टभित्र रहेर। र यसको विभिन्न डिफिनेसनहरू अस्ति हामीले हेरिहाल्यौँ। यो माइक्रो, म्याक्रो, इन्टरनल, एक्सटर्नल, टास्क, यो चाहिँ ओभरअल यो चाहिँ इन्भाइरोमेन्टकै कन्टेन्टहरू हुन् होइन, कम्पोनेन्ट्सहरू हुन् होइन। अहिले अब चाहिँ यसलाई फर्दर हामी सेग्रेट गरेर छुट्टै हेर्छौँ पछि अहिले हामी किसिममा। यो चाहिँ ओभरअल हो। यो धेरै किसिमका चाहिँ धेरै तरिकाले चाहिँ मार्केटिङमा अथवा मार्केटमा भएको चाहिँ कम्पोनेन्ट्सहरूलाई चाहिँ सेग्रिगेसन गर्न सकिन्छ। ती कम्पोनेन्ट्सहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ सेग्रिगेट गरेर यो राखिदिएको हो यहाँले बुझ्नको लागि मात्र। अब हरेक एकवटा चाहिँ यो हेर्न यहाँले सक्नुहुन्छ, बुक्सहरूमा पनि अभाइलेबल छ यो कन्टेन्टहरू। तर हामी बेसिक फोकस चाहिँ हाम्रो सिलेबसले दिएको चाहिँ माइक्रो चिजहरूलाई हामी प्राय गरी हेर्छौँ। अस्ति यिनै सबै चिजको बारेमा अस्ति हामी लगभग अलिअलि कुरा गरेका छौँ। तिनै चिजहरूलाई फेरि फर्दर हेरौँ। अब जाउँ स्कोपमा। स्कोप अफ मार्केटिङ इन्भाइरोमेन्ट होइन, मार्केटिङ इन्भाइरोमेन्ट कहाँनिर चाहिँ युज हुनसक्छ अथवा भनौँ कहाँनिर युजफुल छ, यसको स्कोप के चाहिँ छ त भन्ने कुरा एकैछिन कुरा गरौँ। यसमा चाहिँ अब यो इन्टिटिज, एक्टिभिटिज, रिसोर्सेस, डाइनामिजम र एक्सचेन्ज प्रोसेस भन्ने छ। यिनीहरूको लागि एउटा चाहिँ स्कोपको विषय हुनसक्छ। मार्केटिङ कन्टेन्टहरू हामी के चाहिँ छिर्छौँ। मार्केटिङ इन्भाइरोमेन्ट इज अ ब्रोड कन्सेप्ट एम्ब्यासिङ भेरियस एक्टिभिटिज, entities, activities, ideas, forces, resources, action processes, values, norms and laws, everything that matters to marketing is under marketing environment हैन। मार्केटिङ इन्भाइरोमेन्ट यी सब अन्डरमा आउने चिजहरू है। द स्कोप अफ मार्केटिङ इन्भाइरोमेन्ट इन्क्लुड्स द फलोइङ एस्पेक्ट्स, र यो 5वटा चाहिँ स्कोपहरू चाहिँ यहाँ राखिएको छ। यसलाई एक एकवटा गर्दै हेरौँ। इन्टिटिजबाट सुरु गरौँ। इन्टिटिज एउटा चाहिँ स्कोपको विषय। विभिन्न इन्टिटिजहरू छन् होइन। जस्तै तपाईँलाई इन्टरनेसनल एजेन्सीहरू, नेसनल चाहिँ गभर्मेन्टका बडिजहरू हुन सक्छन्, ट्रेड एसोसिएसनहरू हुन सक्छन्, बिजनेस अर्गनाइजेसन आफैमा हुनसक्छ, लेबर युनियन, सोसियल अर्गनाइजेसन, यो विभिन्न चाहिँ इन्टिटिजहरू छन् जसको लागि चाहिँ युजफुल हुनसक्छ मार्केटिङ इन्भाइरोमेन्ट। उनीहरूलाई चाहिँ मार्केटिङ इन्भाइरोमेन्टमै अथवा त्यो इन्भाइरोमेन्टमा चाहिँ सस्टेन गर्ने भएको भएर यसको विषयमा बुझ्न उनीहरूलाई पनि जरुरी छ। अब इन्टरनेसनल एजेन्सिजहरूमा जस्तै युएन अर्गनाइजेसन, वर्ल्ड ब्याङ्क, इन्टरनेसनल मोनिटरी फन्ड होइन, WTO प्ले determinal role in the development process of their country and supervise and regulates business and trade on the global basis हैन। यिनीहरू इन्टरनेसनल अर्गनाइजेसनहरू भए होइन, इन्टरनेसनल एजेन्सिजहरू भए जसले चाहिँ ग्लोबल्ली चाहिँ बिजनेस कसरी भइरहेको छ भन्ने कुरा चाहिँ यिनीहरूले सुपरभाइज गरिरहेको हुन्छ। र केही परेको खण्डमा केही चाहिँ भइएको खण्डमा चाहिँ त्यहाँनिर सपोर्ट गर्ने कुराहरू यिनीहरूले गर्छ होइन। यो नामहरू सुनिराख्नु भएको। त्यही भएर पनि यिनीहरूले चाहिँ यो मार्केटिङ इन्भाइरोमेन्टको बारेमा बुझ्नु जरुरी छ। एउटा स्कोपको विषय इन्टिटिजमा इन्टरनेसनल एजेन्सी। नेसनल गभर्मेन्ट, अब यसलाई पनि चाहिँ अब गभर्मेन्ट भनेको त विभिन्न पोलिसिजहरू बनाउने, विभिन्न चाहिँ गतिविधि गर्न दिने या नदिने होइन, यो थोकहरू चाहिँ उसले मोनिटर गरिरहेको हुन्छ। यसको लागि पनि चाहिँ एउटा स्कोपको विषय। विभिन्न ट्रेड एसोसिएसनहरू हुन सक्छन्, नेपालको केसमा FNCCI, चेम्बर अफ कमर्सहरू भए होइन। यिनीहरूले पनि चाहिँ विभिन्न चाहिँ अब एउटा बिजनेसको चाहिँ डे टु डे एक्टिभिटिजलाई चाहिँ निहाल्ने होइन, त्यसलाई चाहिँ प्रमोट गर्ने कोसिस गर्ने, हेल्प गर्ने, सपोर्ट गर्ने कुराहरू रहन्छन्। त्यसको लागि पनि यो ट्रेड एसोसिएसनको लागि पनि मार्केटिङ इन्भाइरोमेन्ट बुझ्न जरुरी छ। मार्केटिङ इन्भाइरोमेन्टमा चाहिँ के भइरहेको छ भन्ने कुरा थाहा पाइसके पछाडि त्यही किसिमको उनीहरूले चाहिँ सपोर्ट गर्ने अथवा प्रमोट गर्ने कुराहरू रहन्छ।
अब विभिन्न बिजनेस अर्गनाइजेसनहरू, अब बिजनेस अर्गनाइजेसन त्यही इन्भाइरोमेन्टमा सस्टेन हुने हो होइन, त्यही इन्भाइरोमेन्टबाट चाहिँ उसले रिसोर्सेसहरू ल्याउने, इनपुट्सहरू ल्याउने हो र चाहिँ उसले चाहिँ बनाएको आउटपुट्सहरू त्यही इन्भाइरोमेन्टमा सर्भ गर्ने हो उसले होइन, प्रदान गर्ने हो। त्यही भएर बिजनेस अर्गनाइजेसनको लागि पनि चाहिँ मार्केटिङ इन्भाइरोमेन्ट एकदम स्कोपको विषय। लेबर युनियन त झन् भयङ्कर भइहाल्यो होइन। लेबर युनियन भनेको के हो त, युनियनको कुरा हामीले अस्ति नै गरेको गरेनौँ, गरेको छैन भने जस्तै अब हरेक अर्गनाइजेसनको चाहिँ अब मा चाहिँ होइन तपाईँलाई इम्प्लोइहरूको एउटा ग्रुप, एउटा युनिटी हो खासमा लेबर युनियन भनेको, जहाँ चाहिँ तिनै इम्प्लोइहरूमध्येबाट चाहिँ केही प्रतिनिधित्व गरेर केही व्यक्तिहरूलाई चाहिँ त्यहाँका मेम्बर बनाइन्छ, युनियनको मेम्बर बनाइन्छ र उनीहरूले त्यहाँ काम गरिरहेको स्टाफकै हितको लागि होइन, हक अधिकारको लागि चाहिँ लागि पर्छन् कि सधैँभरि चाहिँ त्यसैको लागि चाहिँ निमित्त चाहिँ इस्टाब्लिस भएको हुन्छ। आफ्नो लेबरहरूको राइट्सलाई होइन, तिनीहरूको चाहिँ भनौँ न कोही अप्ठ्यारो पर्नु सपोर्ट गर्नको लागि तपाईँले म्यानेजमेन्ट केही प्रेसराइज गर्यो भनेदेखि त्यसमा अलिकति दह्रो आवाज बोल्नको लागि चाहिँ लेबर युनियनहरू हुन्छ। अब युनियनको कुरा त भयङ्कर छ होइन। तपाईँलाई अब अहिलेको ट्रेन्डमा हेर्ने हो भनेदेखि जेका लागि भने युनियन आएको थियो नि, त्यो भन्दा नि आफ्नो चाहिँ पावर देखाउनको लागि चाहिँ प्रायः गरी युनियनले आफ्नो कामहरू गरेको हामी यसो बुझ्छौँ कि। कहिलेकाहीँ यसो हेर्दाखेरि अनुमान गर्नुहोस् तपाईँ, हरेक गभर्मेन्ट अफिसमा हरेक तपाईँले चाहिँ यो के अरे पोलिटिकल पार्टी पछिको चाहिँ आफ्नो लेबर युनियनहरू छ कि होइन। त्यस्तो हुनुभन्दा त बरु बेटर त तपाईँले एउटै चाहिँ एउटा यस्तो स्ट्रङ बनाऊ होइन, ताकि चाहिँ सबैको प्रतिनिधित्व गरोस् होइन। त्यो गऱ्यो भनेदेखि चाहिँ अलिक बेस्ट हुन्छ, म्यानेजमेन्टसँग डिल गर्न पनि सजिलो हुन्छ उनीहरूलाई। तर अब हरेक लेबर युनियनको आफ्नो चाहिँ मागहरू होला होइन, सबैलाई त सर्भ गर्न त म्यानेजमेन्टले सक्दैन नि त होइन। त्यही भएर लेबर युनियनको आफ्नो चाहिँ एडभान्टेज डिसएडभान्टेजहरू छन्, त्यसको बाटोमा पछि कुरा गरौँला। तर अहिले चाहिँ के बुझौँ भने जस्तै लेबर युनियनको लागि पनि एउटा स्कोपको विषय मार्केटिङ इन्भाइरोमेन्ट। त्यसै गरी सोसियल अर्गनाइजेसन विभिन्न चाहिँ यो कन्ज्युमरको राइटलाई चाहिँ प्रोटेक्ट गर्ने हिसाबले चाहिँ इस्टाब्लिस भएका विभिन्न सोसियल अर्गनाइजेसनहरू हुन्छन्, जसले पनि चाहिँ मार्केटमा भइरहेको गतिविधिलाई बुझ्न जरुरी छ होइन। यो एउटा स्कोपको विषय उनीहरूको लागि पनि। त्यस्तै गरी स्कोप अफ मार्केटिङमा विभिन्न एक्टिभिटिजहरू हुन्छन्। अब हरेक एक्टिभिटिजहरूको बारेमा बुझ्न जरुरी छ। तपाईँले अब इकोनोमिक, सोसियल, पोलिटिकल, इन्डिभिजुअल होइन कस्तो छ त एक्टिभिटिजहरू त्यहाँको भन्ने कुराहरू पनि त्यही इन्भाइरोमेन्टबाट चाहिँ इन्फर्मेसन पाउने हो होइन। अब इकोनोमिकमा चाहिँ अब कस्तो खालको ट्रेन्ड भइरहेछ, मार्केट साइज एक्सन भइरहेको छ कि छैन, इकोनोमिकली ग्रोथ भएको छ कि डिक्लाइन हुने अवस्थामा छ के छ, यसको बारेमा चाहिँ इन्फर्मेसनहरू प्राप्त हुन्छ। सोसियलमा अब सोसाइटीमा भएका मेम्बर्सहरूको चाहिँ होइन, उनीहरूको चाहिँ टेस्ट, उनीहरूको चाहिँ फेस्टिभल्सहरू, उनीहरूको चाहिँ विभिन्न चाहिँ कल्चरल कुराहरू होलान् होइन, तिनै चिजहरूको बारेमा पनि थाहा हुन्छ होइन। यहाँ चाहिँ इन्भाइरोमेन्टलाई स्टडी गऱ्यो भने जसअनुसार हामीले त्यही किसिमको चाहिँ मार्केटिङ एक्टिभिटिज गर्न सक्छौँ कि। अब पोलिटिकल्ली हेर्ने भने जस्तै पोलिटिकल पनि भयङ्कर चिज हो। अब यो त आफ्नो अधीनमा छैन होइन। अब विभिन्न स्ट्राक्सहरू तपाईँले बन्दहरू भइरहन्छ, के भइरहन्छ, यस्तो चाहिँ को चाहिँ ट्रेन्ड के छ त, यस्तो चाहिँ कति फ्रिक्वेन्टली भइरहेको छ अथवा हुनेवाला छ त, यसको प्रिडिक्सन गरेर चाहिँ त्यही मार्केटिङ चाहिँ इन्भाइरोमेन्टबाट त्यस्तै किसिमका गतिविधिलाई हेरेर चाहिँ त्यही किसिमको अब हामी चाहिँ स्ट्राटेजी बनाएर अगाडि बढ्न सक्छौँ कि। त्यही भएर यो पोलिटिकल इभेन्ट्सहरूको बारेमा पनि बुझिराख्नु जरुरी छ। त्यो पोलिटिकल इभेन्ट्स कहाँ हुन्छ त, त्यही इन्भाइरोमेन्टमा हुन्छ कि, जहाँ एउटा बिजनेस चाहिँ सस्टेन भएर बसिरहेको हुन्छ। त्यही भएर पोलिटिकल्ली पनि के भइरहेको छ भन्ने कुरा इन्फर्मेसन ग्यादर गर्न जरुरी छ। अब इन्डिभिजुअल बेसमा पनि चाहिँ अब हरेक एउटा इन्डिभिजुअललाई बुझ्ने कोसिस गरौँ। अब हामी यो इन्डिभिजुअल बिहेभियर, यो कस्टमरको चाहिँ बिहेभियर कस्तो के भनेर चाहिँ हामी अर्को एउटा युनिटमा पनि छ, त्यहाँ चाहिँ के भन्छ भने जस्तै इन्डिभिजुअललाई बुझ्नुपर्छ, हरेक एउटा इन्डिभिजुअलको टेस्ट र प्रिफरेन्स अनुसारको चाहिँ गुड्स अथवा सर्भिस चाहिँ अफर गर्नुपर्छ भनेर भन्छ कि। अब हरेक एउटा इन्डिभिजुअललाई त हेर्न नसकिएला होइन, तर हामीले योभन्दा अगाडि भनिएको जस्तै अगाडिपट्टि एउटा यो कन्ज्युमर कन्सेप्ट भनेर चाहिँ एउटा चाहिँ कन्सेप्ट पढाएको थियौँ, जहाँ चाहिँ 1-to-1 मार्केटिङ हुन्छ नि होइन। त्यो 1-to-1 मार्केटिङलाई चाहिँ ध्यान दिउँ। लो कस्ट पर्ने सामानलाई चाहिँ लिएर हामी चाहिँ 1-to-1 मार्केटिङ गऱ्यौँ भनेदेखि हामी सक्दैनौँ भन्ने कुरा गरेका थियौँ। तर अलिकति चाहिँ हाई कस्ट पर्ने टाइपको चाहिँ गुड्स अथवा सर्भिसलाई चाहिँ अफर गऱ्यौँ कसैलाई भनेदेखि 1-to-1 त्यो चाहिँ अलिकति सक्सेस हुनसक्छ भन्ने कुरा गरेका थियौँ। त्यस्तै गरी बुझ्न जरुरी छ इन्डिभिजुअलको टेस्ट प्रिफरेन्स, बिजनेस चाहिँ सही तरिकाले अथवा अझ धेरै बेटर अथवा बेस्ट वेमा चाहिँ हामी गर्न सक्छौँ। यो विभिन्न एक्टिभिटिजहरू छन्, त्यो एक्टिभिटिजहरूको बारेमा बुझ्न जरुरी छ भन्न खोजेको। त्यस्तै गरी अर्को भनेको रिसोर्सेस। अब रिसोर्सेस त अब हरेक नेसनमा होइन विभिन्न खालको चाहिँ आफ्ना चाहिँ रिसोर्सेसहरू छन्, त्यही रिसोर्सलाई युटिलाइज गरेर उसले त्यही किसिमको चाहिँ प्रोडक्ट्स अथवा सर्भिसहरू चाहिँ अफर गर्ने हो होइन। त्यही भएर चाहिँ एउटा रिसोर्सेस पनि एउटा स्कोपको विषय हो इन्भाइरोमेन्टबाट बुझ्नुपर्ने कुरा।
इन्भाइरोमेन्ट स्टडी गर्दै हुन्छ भनेदेखि रिसोर्स कहाँ कस्तो के पाउँदैछ त अथवा पाउनेवाला छ अथवा पाउँछ भन्ने कुरा अध्ययन गर्न जरुरी छ। एउटा स्कोपको विषय। रिसोर्सेस अफ द कन्ट्री सच एज नेचुरल mineral water and solar, technological, research and development, even education, knowledge, skill and entrepreneurship are also under the scope of marketing environment है। यसको बारेमा बुझ्न चाहिँ जरुरी छ। रिसोर्सेसहरु कहाँ कस्तो पाउँछ त भन्ने कुरा नजानिकनै तपाईले चाहिँ कुनै पनि इन्डस्ट्री इस्टाब्लिश गर्नुभयो, रिसोर्सको चाहिँ तपाईलाई चाहिँ अन्योलता छ र चाहिँ अब तपाईले मेटेरियल ल्याउने बेला भयो तर कहाँबाट ल्याउने भन्ने कुरा थाहा छैन भनेदेखि तपाईलाई गाह्रो पर्न सक्छ। त्यही भएर सबै किसिमको रिसोर्सेस भनेको चाहिँ र मेटेरियल्स मात्र नभएर चाहिँ ह्युमन रिसोर्स पनि त्यसमा आउँछ कि त्यही भएर रिसोर्सेसहरुको बारेमा अध्ययन गर्ने त्यही इन्भाइरोमेन्टबाट। जस्तै इन्डिया र चाइना कुरा गर्ने भनेदेखि उनीहरू मिनरल रिसोर्सेसमा रेपिडली चाहिँ उनीहरू डेभलपमेन्ट चाहिँ भइरहेछ अथवा ती रिसोर्सहरूलाई युटिलाइज गरेर उनीहरूले आफ्नो चाहिँ काम कारबाही गतिविधि गरिरहेछ। गल्फ कन्ट्री हेर्नु भनेदेखि पेट्रोलियम रिसोर्सेसहरू होइन हामी पनि त्यहीबाट लिएर आउँछौँ। नेपालको कन्टेक्स्टमा हेर्नु भनेदेखि वाटर रिसोर्स अत्याधिक मात्रामा छ, त्यसलाई युटिलाइज गर्न सक्यो भने बेस्ट हुनसक्छ होइन। जस्तै नेपालमा चाहिँ हाइड्रो भनिरहेछ नि होइन, हाइड्रो भनिरहेछ। इफ इन केस अब हाइड्रोको चाहिँ म्याक्सिमम उत्पादन हुन सक्यो र चाहिँ तपाईँलाई हामीले प्रोडक्सन धेरै भयो भनेदेखि हामी त्यसैलाई चाहिँ प्रोपर युटिलाइज गरेर हामी अन्त सेल गर्न सक्छौँ भन्ने एउटा कुरा रह्यो। अब जापान, वेस्ट युरोपियन कन्ट्रिज, एसिया, युएसए, तपाईँलाई चाहिँ क्यानाडाहरूमा चाहिँ अलिकति गुड ह्युमेन अनि टेक्नोलोजिकल रिसोर्सेसहरू चाहिँ राम्रो पाउने भन्ने कुराहरू छन्। अब हामीले यसो कन्ट्रीहरू नाम हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ अलिकति गुड ह्युमन रिसोर्स भनेको चाहिँ अलिकति टेक्निकल नलेज धेरै भएको अथवा चाहिँ भनौँ तपाईँलाई भनौँ न एउटा चाहिँ क्यापेबल मेन पावर चाहिँ होइन, जहाँ चाहिँ उनीहरूले एकदम नयाँ नयाँ इनोभेसन गरिराख्ने होइन, नयाँ नयाँ टेक्नोलोजीहरू ल्याइराख्ने त्यस्ता टाइपको चाहिँ कन्ट्रिजहरू तिनीहरू जहाँ चाहिँ ती चिजहरू यहाँले पाउनुहुन्छ, ती त्यस्ता किसिमको रिसोर्सेसहरू चाहिँ यहाँले पाउनुहुन्छ। रिसोर्सको बारेमा बुझ्नु जरुरी छ। त्यस पछाडि अर्को हेरौँ डाइनामिजम। अब डाइनामिजमको विषयमा चाहिँ अब अलिकति चेन्जेस अथवा भनौँ कहाँ चाहिँ अलिकति बेस्ट अथवा चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति छ भन्ने विषयमा चाहिँ पनि बुझ्न जरुरी छ, जहाँ चाहिँ विभिन्न फोर्सेसहरू हुन सक्छन्, डेमोग्राफिकल्ली, तपाईँले इकोनोमिकल्ली होइन, विभिन्न पोलिटिकल्ली अथवा लजहरूको कुरा, टेक्नोलोजिकल अथवा सोसियो कल्चरल एस्पेक्टबाट चाहिँ हेर्न जरुरी छ कतिको चेन्जिङ भइरहेको छ त्यहाँ, अथवा भनौँ कतिको चाहिँ बिजनेसलाई सपोर्ट गर्ने खालको चाहिँ इन्भाइरोमेन्ट छ कि छैन त भन्ने विषयमा पनि बुझ्न जरुरी छ। त्यसको सराउन्डिङमा होइन त्यो नेसनहरूको अथवा भनौँ त्यहाँ भएका चाहिँ विभिन्न फोर्सेसहरूले गर्दाखेरि चाहिँ बिजनेसलाई सपोर्ट हुन्छ कि हुँदैन भन्ने तर्फ पनि चाहिँ ध्यान दिन जरुरी छ, जसबाट चाहिँ हामी अपर्च्युनिटी लिन सक्छौँ अथवा चाहिँ भनौँ नयाँ नयाँ च्यालेन्जहरू अथवा थ्रेट्सहरू चाहिँ आउन सक्छन्, यसको बारेमा अध्ययन गर्न जरुरी छ। अब विभिन्न कन्ट्रिजहरू हेर्ने भनेदेखि जस्तै जापान अनि चाहिँ धेरैवटा चाहिँ युरोपियन वेस्ट युरोपियन कन्ट्रिजहरूले चाहिँ के छ त नेगेटिभ यो चाहिँ पपुलेसन ग्रोथ अथवा एजिङ पपुलेसन होइन, यहाँले सुनिराख्नु भएको होला अस्ति भर्खर चाहिँ चाइना फेरि नयाँ रुल आएको छ होइन। कस्तो भइदिन्छ भने कति वर्षसम्म चाहिँ अब चाहिँ बच्चै जन्म नपाउने टाइपको चाहिँ रुल्सहरू बनाइदिन्छ होइन, कति एकदम चाहिँ अलिकति स्ट्रङ अथवा पावरफुल चाहिँ गभर्मेन्ट भएको कन्ट्रीहरूमा होइन। र चाहिँ त्यस्तो कन्ट्रीहरूमा के हुन्छ त कुनै एउटा टाइममा चाहिँ गएर त्यो एजको मान्छे नै भेट्दैन कि होइन। मान्ने हुन जस्तै कहिलेकाहीँ जस्तै चाइनाले कहिलेकाहीँ गर्छ, हिजो अस्ति भर्खर फेरि अब 3टा बच्चा जन्माउनु पाउने नियम बनाएको छ। त्योभन्दा अलि अगाडिको कुरा थियो तपाईँले चाहिँ कति वर्षसम्म बच्चै जन्माउनु नपाउने टाइपको थियो कि। अब त्यो एउटा यस्तो पिरियड आउँछ जुन पिरियडमा चाहिँ एउटा एज भएको एकजना मान्छे तपाईँ भेट्नुहुन्न कि त्यहाँनिर कि, अथवा नेगेटिभ पपुलेसन हुने चान्सेसहरू यस्तो चिजहरू हुन्छ कि। यसले गर्दाखेरि बिजनेसलाई हार्म गर्छ कि गर्दैन त? तपाईँको मानिलिउँ बच्चाहरूको लागि हुने खालको प्रोडक्टहरू थियो अरे मानिलिउँ होइन, अब 5 वर्षसम्म तपाईँले त एउटा पनि बच्चा तपाईँ भेट्नुहुन्न कि कुनै एउटा यस्तो टाइमिङ आइदिएला होइन, यसले त तपाईँको बिजनेसलाई हार्म गर्यो नि त। त्यही भएर यो चिजहरू बुझ्न जरुरी छ कि। अर्को चाहिँ यो अब इराक, अफगानिस्तान, कङ्गो, सुडान, सोमालिया यिनीहरू के हो त एकदम वार फेस गरिरहेको चाहिँ कन्ट्रीहरू भयो होइन, जहाँनिर चाहिँ धेरै वर्षदेखि चाहिँ वारहरू भइरहेको छ। त्यहाँनिर चाहिँ तहस नहस छ, तपाईँलाई मान्छेहरू मरिरहन्छन्, केही न केही भइरहेको हुन्छ होइन, एट्याक भइरहेको हुन्छ। अब त्यस्तो ठाउँमा गएर तपाईँले बिजनेस गर्न जानुभयो भने होइन तपाईँलाई कतिको हार्म हुन्छ हुँदैन यो कुरा बुझेर मात्र जाने। अब नेपाल र श्रीलङ्का हेर्ने भनेदेखि अरू देशको तुलनामा अलिकति चाहिँ पिसफुल चाहिँ छ है, अलिकति चाहिँ अपर्च्युनिटी भएको देशमा पनि गनिन्छ होइन। अब पोलिटिकल्ली हेर्ने भनेदेखि पोलिटिकल मात्रै हो क्या नेपालमा चाहिँ अलिकति अस्थिरता भएको चाहिँ ठाउँ होइन, नभए चाहिँ अरू तरिकाले हेर्ने भनेदेखि राम्रो छ, बेटर छ होइन। नेपाल अथवा श्रीलङ्का वारहरू हुँदैन, तपाईँले देख्नुभएको माओवादीकालीनसम्म चाहिँ वारहरू थियो, पछि चाहिँ यो मधेस आन्दोलन भयो। त्यस पछाडिको यतातिर हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो किसिमको वारहरू अथवा भनौँ मान्छेमा द्वन्द्व टाइपको चाहिँ यहाँले भेट्नु भएको छैन होला कि, अलिकति रेयरै भेटिन्छ कि। त्यही भएर अलिकति पिस भेटिन्छ यो श्रीलङ्का नेपालमा। अब इरान र नर्थ कोरिया भनेको त उनीहरू त यहाँले सुन्नु भइरहेको छ, न्युजहरू आइरहन्छ, उनीहरूले खालि वारको चाहिँ थ्रेटिङहरू पाइरहेको छ उनीहरूले।
टेक्नोलोजिकल इनोभेसनहरू विभिन्न आइरहेको हुन्छ दिनानुदिन होइन। यसको बारेमा पनि बुझेर चाहिँ हामी कस्तो अपर्च्युनिटी लिन सक्छौँ अथवा हामीले त्यसले चाहिँ के च्यालेन्ज चाहिँ दिन सक्छ त भन्ने विषयमा पनि बुझिरहनु जरुरी छ। त्यही भएर यो पनि एउटा चाहिँ एउटा डाइनामिजम पनि एउटा स्कोपको विषय मार्केटिङ इन्भाइरोमेन्टको लागि। त्यस्तै गरी लास्टमा छ एक्सचेन्ज प्रोसेस। अब एक्सचेन्ज प्रोसेसमा अब कन्ज्युमरले सप्लायरलाई केही दिन्छ, सप्लायरले कन्ज्युमरलाई केही दिने होइन। त्यहाँबाट एक्सचेन्जको रिलेसनसिप भइरहेको हुन्छ र त्यो एक्सचेन्जको रिलेसनसिप भइरहँदाखेरि चाहिँ के गरी चाहिँ एक्सचेन्ज गर्ने त, कुन मेकानिजमबाट के दिने के लिने होइन, यसको बारेमा पनि चाहिँ बुझ्न जरुरी छ। यसलाई थोरै हेरौँ। द प्रोसेस अफ एक्सचेन्ज अफ इन्फर्मेसन इनपुट्स। हेर्नुहोस् है, अब एक्सचेन्ज भन्ने बित्तिकै सधैँ प्रोडक्ट नै हुन्छ भन्ने छैन नि त। फिजिकल अथवा टेन्जिबल प्रोडक्टै भन्ने मात्रै चाहिँ हुँदैन। अनि अन्य इनपुट्सहरू हुनसक्छन्, टेक्नोलोजी हुनसक्छ, आइडिया हुनसक्छ, प्रोडक्ट्सहरू हुनसक्छन्, सर्भिस हुनसक्छ। Between the environment and the business firm is also under the scope of the marketing environment. The firm receives money, raw materials, human resource, technology, and management ideas and converts the input into the useful product and service. होइन, अब त्यहाँनिर सर्टेन एउटा चाहिँ एक्सचेन्ज त्यो कन्ट्रीमा अथवा कुनै एउटा व्यक्तिले चाहिँ के को रूपमा चाहिँ एक्सचेन्ज गर्न खोजिरहेको छ त, यो बुझ्न जरुरी छ। जस्तै तपाईँले चाहिँ केही इन्डस्ट्री खोल्नु भएको छ केही थोक दिनको लागि भन्दा के हेर्नुहोस् न, दिनको लागि भन्ने चाहिँ सर्टेन एउटा एक्सचेन्ज भनेर तपाईँले पहिल्यै थाहा भइसकेको छ क्या। त्यही भएर कस्तो हुन्छ भने तपाईँले के दिने र के लिने होइन, यो एक्सचेन्जको विषयमा सुरुमै चाहिँ ज्ञान लिन जरुरी छ क्या, अथवा त्यसको बारेमा चाहिँ इन्भाइरोमेन्टबाट इन्फर्मेसन कलेक्सन गर्न जरुरी छ। तपाईँले केही प्रोडक्ट सर्भ गर्नुहुन्छ भने कि पैसै लिने या त्योभन्दा बाँकी अन्य कुरा केही लिने, तपाईँ केही थोक दिँदै हुन्छ, त्यो डेलिभर गर्ने तरिका मेकानिजम आफैले डेलिभर गर्ने कि तपाईँले अरूको थ्रुबाट डेलिभर गराउने होइन। त्यो एक्सचेन्ज भइरहँदाखेरि एक्सचेन्जको चाहिँ ट्रान्जेक्सन भइरहँदाखेरिको अवस्थामा दुवैतर्फी चाहिँ सेटिस्फाइड हुने गरीको चाहिँ एउटा एक्सचेन्जको रिलेसनसिप राख्नु जरुरी छ क्या। यो एक्सचेन्जको रिलेसनसिपको विषयमा हामीले अगाडिको फर्स्ट युनिटमा पनि हेरेको थियौँ। जानेर के भनेको थियौँ भने तपाईँले केही थोक दिएर कुनै सामान लिँदै हुनुहुन्छ भनेदेखि त्यो तिरेको जुन मूल्य छ त्यति बराबरको भ्यालु तपाईँले गेन गर्नुपर्छ क्या। यदि तपाईँले त्यो एक्सचेन्ज गरिरहँदाखेरि त्यो भ्यालु चाहिँ तपाईँलाई गेन गर्नुहुन्न भने तपाईँ डिसेटिस्फाइड हुनुभयो, तपाईँलाई चित्त बुझेन, मान्ने हुन तपाईँले काहीँनिर चाहिँ एउटा जुत्ता हेर्न जानुभयो, 2000 को जुत्ता भन्नुभयो, अब लिन्छु भनेर चाहिँ लिनुभयो। घर आउँदाखेरि चाहिँ तपाईँलाई चित्त बुझेन थियो, जसरी त्यहाँ डिस्प्ले गराइएको थियो त्यो अनुरूपको तपाईँले कम्फर्टनेस पाउनु भएन, तपाईँलाई चाहिँ त्यसको डिजाइन अथवा क्वालिटी पछि भेट्नु भएन भने त्यो एउटा एक्सचेन्जको रिलेसनसिप प्रोपर नभएको हो कि, अथवा तपाईँ सेटिस्फाइड नभएको अवस्था भयो। उसले त पैसा पायो 2000, ऊ खुसी छ, तर वान वे भएर भएन। एक्सचेन्जको रिलेसनमा टु वे बोथ साइडमा चाहिँ तपाईँलाई चाहिँ एउटा भ्यालु चाहिँ गेन गर्नुपर्छ। सेलरले पनि लस बियर गरेर तपाईँले प्रोडक्ट बेच्दैन, कन्ज्युमरले कुनै प्रोडक्ट किन्छ सर्टेन एउटा भ्यालु तिरेर भनेदेखि त्यही भ्यालु बराबरको उसले रिटर्न पनि पाउनुपर्छ होइन। यो चाहिँ एउटा चाहिँ विषयमा पनि चाहिँ अध्ययन गर्न जरुरी छ। त्यही भएर यो पनि एउटा एक्सचेन्जको प्रोसेस भने चाहिँ एउटा मार्केटिङ इन्भाइरोमेन्टको लागि एउटा स्कोपको विषय भयो। यसको बारेमा बुझ्न जरुरी छ, के इनपुटहरू लगाउने, कस्तो किसिमको आउटपुट आउँछ र त्यो आउटपुटलाई चाहिँ कसरी एक्सचेन्ज गर्ने त, कुन मेकानिजम हुँदै, यसको विषयमा पनि चाहिँ एउटा स्कोपको चाहिँ कन्टेन्ट हुनसक्छ मार्केट इन्भाइरोमेन्टको लागि। भेरिएबल्सको कुरा गर्ने भनेदेखि माइक्रो र म्याक्रो भन्दा हामीले अघि दिन भन्दै आएको थियौँ होइन। यी चिजहरूलाई हेरौँ आज हामी कम्तीमा पनि यो माइक्रो र म्याक्रो दुइटै सक्ने कोसिस गर्छौँ। त्यसलाई भोलि चाहिँ हामी यो हेर्न सक्छौँ। अब माइक्रो भनेको त अलिकति चाहिँ माइनर अथवा माइनर त नभनौँ, सानो भनौँ, सूक्ष्म होइन, जसमा इन्भाइरोमेन्ट चाहिँ त्यसका कन्टेन्टहरू के त्यसलाई पनि हामी एकैछिन हेर्छौँ। Micro environment consists of conditions and forces within the organization which affects the performance and outcomes of marketing. It affects the organization directly. It refers to the environment that mostly closely linked to the firm. अब माइक्रो इन्भाइरोमेन्ट भित्र भएका जति पनि कम्पोनेन्ट्सहरू छ नि, ती कम्पोनेन्ट्सहरू चाहिँ अर्गनाइजेसन भित्रै या त अर्गनाइजेसनको चाहिँ डाइरेक्टली लिङ्कअप भएको चाहिँ कम्पोनेन्ट्सहरू चाहिँ माइक्रो इन्भाइरोमेन्ट अन्तर्गत रहन्छ क्या। अर्गनाइजेसन भित्रै या अर्गनाइजेसनसँग डाइरेक्टली लिङ्कअप भएको चाहिँ फोर्सेसहरू, अर्गनाइजेसन भित्रै या चाहिँ अर्गनाइजेसनसँग डाइरेक्टली लिङ्कअप भएको चाहिँ विभिन्न चाहिँ तपाईँलाई कम्पोनेन्ट्सहरू जसले तपाईँको अर्गनाइजेसनको डे टु डे एक्टिभिटिजलाई हार्म गर्छ नि, ती सब फ्याक्टर्सहरू चाहिँ माइक्रो इन्भाइरोमेन्ट अन्तर्गत रहन्छ। दिस इन्भाइरोमेन्ट इज अल्सो नट अन्डर द फुल कन्ट्रोल अफ द बिजनेस बट द बिजनेस क्यान इन्फ्लुएन्स इट। तपाईँको अधीनमा धेरैवटा चिज हुन्छन् तर फुल्ली हुँदैन कि। फेरि भने तपाईँको अधीनमा अथवा तपाईँले आफू अनुकूल धेरैवटा कम्पोनेन्टलाई बनाउन सक्नुहुन्छ तर फुल्ली चाहिँ हुँदैन।
फुल्ली चाहिँ तपाईँले चाहिँ तिनीहरूलाई चाहिँ आफ्नो कन्ट्रोल ल्याउन सक्नुहुन्न। तर केही हदसम्म भए पनि उनीहरूलाई आफ्नो अनुकूल बनाउनको लागि चाहिँ तपाईँले प्रयास चाहिँ गर्न सक्नुहुन्छ। जस्तै कि अर्गनाइजेसन एक्टिभिटिजहरू, यहाँनिर हुने प्रोडक्सनको एक्टिभिटिज, फाइनेन्सको एक्टिभिटिज, एचआरको एक्टिभिटिज र रिसर्च एन्ड डेभलपमेन्ट एक्टिभिटिजहरू होइन। यो एक्टिभिटिजहरू तपाईँको विदिनमा हो नि होइन, अर्गनाइजेसन भित्रीको पाटो पनि प्रोडक्सन कति गर्ने नगर्ने तपाईँको हातमा छ। फाइनेन्स कति लगानी लगाएर तपाईँले अर्गनाइजेसन इस्टाब्लिस गर्ने या के गर्ने होइन, यो तपाईँको हातको कुरा रह्यो। एचआरमा चाहिँ अब ह्युमन रिसोर्सलाई कसरी म्यानेज गर्ने, कस्तो खालको मेन पावर ल्याउने होइन, उनीहरूबाट कसरी आउटपुट लिने यो तपाईँको हातको कुरा हो। रिसर्च एन्ड डेभलपमेन्टमा तपाईँले कति इफोर्ट लगाउने होइन, कति रिसर्च गर्ने होइन कि नगर्ने, कि रिसर्च नगरिकन प्रोडक्ट उत्पादन गर्ने, कि तपाईँको हातको कुरा रह्यो नि होइन। के भयो त, यो केही कम्पोनेन्ट्स भयो अर्गनाइजेसन एक्टिभिटिज, अर्गनाइजेसनले गर्ने विभिन्न गतिविधिहरू जुन तपाईँको विदिनमा छ कि यो कन्ट्रोलेबल टाइपको छन् क्या यहाँनिर होइन, जुन चाहिँ आफू अनुकूल गर्न सकिन्छ। अब अर्गनाइजेसन स्कोप हेरौँ, अब अब्जेक्टिभ कस्तो राख्ने भन्ने कुरा त अरूले भन्दैन होइन नि, आफूले भन्ने हो नि होइन। जस्तै अर्गनाइजेसन इस्टाब्लिस गर्नुभएको छ, के अब्जेक्टिभ लिएर अर्गनाइजेसन इस्टाब्लिस गर्नुभएको हो त भन्ने कुरा अरूले भन्ने कि आफैले भन्ने? अघि तपाईँको अर्गनाइजेसन भन्ने तपाईँले आफैले बोल्नुहुन्छ नि होइन, अर्गनाइजेसन अब्जेक्टिभ के हो भनेर। स्ट्रक्चर कस्तो बनाउने, टल फ्ल्याट बनाउने कि होइन, यो स्ट्रक्चर पनि कस्तो राख्ने भन्ने कुरा अरूले भन्दैनन् कि, तपाईँले आफैले गर्ने कुरा हो। रिसोर्सेसहरू कस्तो युटिलाइज गर्ने, अलिकति राम्रो, अलिक हाई क्वालिटीको, अलिकति लो ग्रेडको, कल्चर कस्तो बनाउने अर्गनाइजेसनभित्र होइन, एउटा वर्किङ कल्चर जुन हुन्छ अर्गनाइजेसनभित्र, त्यो पनि तपाईँको हातमा निहित रहेको कुराहरू भयो क्या। यो अर्गनाइजेसनको स्कोपको कुरा रह्यो। यो पनि माइक्रो इन्भाइरोमेन्ट केही कम्पोनेन्ट्सहरू। अब स्टेक होल्डर्सहरूको कुरा गर्ने भनेदेखि जस्तै विभिन्न स्टेक होल्डर्सहरू हुन्छ होइन, कस्टमर हो जसले तपाईँको सामान किन्छ, सप्लायर भयो जसले तपाईँलाई सामान दिन्छ, कम्पिटिटर तपाईँ जस्तै अर्को सामान उत्पादन गर्ने अर्को एउटा व्यक्ति, मार्केटको चाहिँ इन्टरमिडिएटरिजहरू, विभिन्न चाहिँ बिचका बिचौलियाहरू के, जस्तै कि होलसेलर, रिटेलरहरू होइन। जस्तै म्यानुफ्याक्चरिङ कम्पनीले गुड्स बनाइसके पछाडि डाइरेक्टली कन्ज्युमरको हातमा पुग्ने गरी त पुर्याउँदैन होइन, बिचमा चाहिँ मिडिएटरहरू होलान् होइन। ती मिडिएटरहरू पनि के भन्दा तपाईँको स्टेक होल्डर्सहरू हुन्। उनीहरूको एक्सनले गर्दा तपाईँको बिजनेस एक्टिभिटिजलाई गाह्रो पार्छ। गभर्मेन्ट भयो, गभर्मेन्टले बनाउने विभिन्न रुल्स रेगुलेसनहरू भए होइन, यो पनि एकदमै चाहिँ गाह्रो विषय छ होइन। यो पनि तपाईँको दिनमा छैन, तर केही हदसम्म तपाईँले चाहिँ गभर्मेन्टलाई फकाउन सक्नुहुन्छ अथवा कन्भिन्स गराउन सक्नुहुन्छ, तर मान्छ नि भन्ने छैन होइन। अनि त्यस पछाडि यो अब लेबर युनियन पनि त्यस्तै। युनियन अब सबै युनियनका मेम्बरहरूले चाहिँ के उनीहरूको एजुकेसन हुन्छ भनेदेखि कसरी हुन्छ, स्टाफलाई मार्नु भएन, स्टाफको हितको लागि कुरा गर्नु पऱ्यो होइन। उनीहरूलाई चाहिँ धेरै चाहिँ दबाब दिनु भएन अथवा प्रेसर दिनु भएन, चाहिँ उनीहरूको चाहिँ राइट चाहिँ प्रोटेक्ट हुनु पऱ्यो भन्ने टाइपको दबाब दिन चाहिँ यसले पनि गर्दाखेरि तपाईँको बिजनेसलाई केही न केही हार्म गर्छ। अर्को विभिन्न प्रेसर ग्रुपहरू छन्। प्रेसर ग्रुपहरू भन्नाले अब विभिन्न समूहहरू हुन्छन्, क्लब्सहरू हुन्छन् होइन, एनजिओ आइएनजिओहरू होलान् होइन, जसले चाहिँ तपाईँको अर्गनाइजेसनको डे टु डे एक्टिभिटिज गरिरहँदाखेरि कुनै चिज चाहिँ उनीहरूले पाच्य भएन अथवा डाइजेस्ट भएन भनेदेखि उनीहरूले तपाईँले प्रेसर गर्छ क्या, प्रेसर दिन्छ, तिमीले किन यस्तो गरिस् उस्तो गरिस्, यस्तो खालको प्रोडक्ट किन गयो मार्केटमा होइन। अर्को मिडिया त यहाँलाई थाहा छँदैछ, नेपालको कन्टेक्स्ट हेर्नु भने विभिन्न मिडियाहरू छन् होइन। त्यो अब झन् अब युट्युब नै धेरै छ होइन अहिले चलाउने होइन, जहाँ पनि जानुहोस् इन्टरभ्यू यसो हेर्नुहोस्, युट्युबै भन्छ नि होइन कसैले होइन। त्यो त्यो एउटा किसिमको चाहिँ मिडियाहरू धेरै नै छ। अब मिडियाले पनि गर्दाखेरि चाहिँ अर्गनाइजेसनलाई प्रेसर चाहिँ हुन्छ नि, किनभने मिडियाले गर्दा दबाब दिन्छ, दबाब दिइसके पछाडि अर्गनाइजेसनले कहिलेकाहीँ चाहिँ मिडियाकै प्रेसरमा पनि कतिपय कामहरू गर्नुपर्ने या नगर्नुपर्ने हुनसक्छ कि होइन। कुनै तरिकाले बिजनेस गरिरहेको छ भनेदेखि होइन, अब त्यो बिजनेसको बारेमा चाहिँ केही नेगेटिभ कुराहरू थिए जुन चाहिँ बाहिर आएको थिएन भनेदेखि अब मिडियाको थ्रुबाट त बाहिर आउन सक्छ यसको पोजिटिभ पक्षहरू। त्यही भएर दुइटै पक्षहरू छ यसको, राम्रो नराम्रो पक्षहरू छन् होइन। यो के माइक्रो इन्भाइरोमेन्टकै कम्पोनेन्ट्सहरू। अब यिनै चिजहरूलाई थोरै एक एकवटा गर्दै हेरौँ हामी। अर्गनाइजेसन एक्टिभिटीमा प्रोडक्सन, फाइनेन्स, ह्युमन रिसोर्स र रिसर्च एन्ड डेभलपमेन्टको कुरा गर्ने। प्रोडक्सन भनेको त अब कुन तरिकाले प्रोडक्सन गर्ने, कति मासमा प्रोडक्सन गर्ने होइन, कति चाहिँ युनिट्सहरू उत्पादन गर्ने, यो सबै के हो त प्रोडक्सन एक्टिभिटिजहरू भयो। यो तपाईँको आफूमा निहित रहने कुरा भयो, इन्टरनल अर्गनाइजेसनभित्रै चाहिँ गरिने कार्य भयो, जुन चाहिँ तपाईँले तपाईँको विदिनमा छ। त्यो कति प्रोडक्सन गर्ने या नगर्ने भन्ने कुरा जिम्मा तपाईँको हातमा छ। फाइनेन्सको कुरा गर्नु भनेको त अब क्यापिटलको कुरा आयो त्यहाँ होइन। क्यापिटल कति लगाउने अर्गनाइजेसनमा, सेयर होल्डर्सहरूसँग कति के उठाएर गर्ने हो होइन, प्रमोटरहरूसँग कति उठाइएको छ। अब पब्लिक लिमिटेडमा गएर चाहिँ त्यहाँबाट चाहिँ भनौँ न तपाईँलाई चाहिँ यो सेयरबाट पनि कलेक्सन गर्ने कि पैसा होइन, कम्पनीमा कन्भर्ट गरेर, यो चिजहरू छन्। फाइनेन्स कति लगाउने भन्ने कुरा। अब ह्युमन रिसोर्स म्यानेजमेन्टमा मान्छे कस्तो हायर गर्ने, उनीहरूलाई कसरी ट्रेन गराउने, काम कसरी लिने, कसरी उनीहरूलाई मोटिभेट गर्ने भन्ने कुरा चाहिँ यो एचआरएमको कुरा रह्यो, ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा रह्यो।
अर्को रिसर्च एन्ड डेभलपमेन्ट तपाईँले कति लगानी गर्ने होइन, रिसर्च गर्ने कि नगर्ने होइन, रिसर्च गर्दै हुन्छ भने कुन फिल्डमा गर्दै हुनुहुन्छ, त्यसलाई कतिको फ्रिक्वेन्टली तपाईँले गरिराख्नु भएको छ होइन, यो सबै एक्टिभिटिजहरू तपाईँको विदिनमा छ जुन कन्ट्रोलेबल छ। यो माइक्रो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्सहरू भए, फोर्सेसहरू भए, जसले गर्दाखेरि जसको लागि चाहिँ तपाईँले अध्ययन गर्न जरुरी छ, यो इन्भाइरोमेन्टको बारेमा बुझ्न जरुरी छ। बुझिसके पछाडि चाहिँ अनि तपाईँले त्यही किसिमको प्रोडक्सन गर्ने, कति फाइनेन्स कति लगाउने, एचआर कस्तो खालको मान्छे रिक्रुट गर्ने, रिसर्च डेभलपमेन्ट कति खर्च गर्ने या नगर्ने भन्ने कुरा चाहिँ रहन्छ। यो एक्टिभिटिजहरू भए, यो विभिन्न फोर्सेसहरू भए, यसले पनि तपाईँको बिजनेस एक्टिभिटिजलाई असर गर्छ। अब अर्गनाइजेसनको स्कोपको कुरा गर्ने भनेदेखि अब्जेक्टिभ, स्ट्रक्चर, रिसोर्स र कल्चरको कुरा गऱ्यौँ। अब अब्जेक्टिभको कुरा गर्ने भनेदेखि यो त हामीले डे वानदेखि कुरा गर्दै आएको छौँ। हरेक अर्गनाइजेसनको आफ्नो अब्जेक्टिभ हुन्छ होइन। तपाईँको अर्गनाइजेसनको अब्जेक्टिभ अर्को अर्गनाइजेसनलाई बनाइदिने होइन। तपाईँले आफ्नो अब्जेक्टिभ तपाईँले चाहिँ प्रोडक्सन त्यही किसिमले गर्छ, त्यही किसिमले बेच्छ। कसैको चाहिँ सेयर मार्केट चाहिँ बढाउने, मार्केट सेयर चाहिँ बढाउने होइन। मार्केटमा तपाईँको कभरेज एरिया गङ्गोको आसपास, सामाकोसी आसपास छ भनेदेखि त्यसलाई बढाउँदै बढाउँदै उता महाराजगञ्ज लाने, यता चाहिँ रानीवनतिर लाने होइन, यता नागार्जुनतिर ल्याउने, यता तपाईँलाई चाहिँ गोलकोपाखातिर ल्याउने। यो के हो त, मार्केट सेयर चाहिँ एक्सपान्सन गर्दै गर्ने कुरा रह्यो। उसको चाहिँ एजुम्सन नै के छ, उसको अब्जेक्टिभ नै के छ त, मार्केट सेयर बढाउने। कसैको हुनसक्छ लिडरसिप। अब लिडरसिपको विभिन्न कुराहरू हुनसक्छन्, जस्तै कसैले चाहिँ प्राइसमा लिडरसिप लिने, कसैले चाहिँ क्वालिटीमा लिडरसिप लिने होइन, सर्भिसमा चाहिँ एकदम बेस्ट सर्भिस दिएर चाहिँ सर्भिसमा चाहिँ लिडरसिप लिने होइन। विभिन्न चाहिँ तरिका छ, अब्जेक्टिभ छ उनीहरूको। त्यो अब्जेक्टिभमै बेस्ट भएर उनीहरूले आफ्नो डे टु डे एक्टिभिटिजहरू गर्छन्। सोसियली रेस्पोन्सिबल कतिको हुने होइन, सिएसआर एक्टिभिटिजहरू कति गर्ने, सिएसआर भनेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, त्यस्तै किसिमको एक्टिभिटिजहरू चाहिँ कति गर्ने होइन। यो तपाईँको अध्ययनको कुरो रह्यो क्या, विदिन तपाईँमै भित्रै चाहिँ निहित रहेको कुरा हो। तपाईँले अब्जेक्टिभ कस्तो बनाउनु छ त्यही किसिमको तपाईँको अब मार्केटिङ एक्टिभिटिज हुन्छ कि। अब अर्गनाइजेसन स्ट्रक्चर कस्तो बनाउनु त, स्ट्रक्चर भनेको के थियो, अस्ति हामीले एउटा फ्रेमवर्क बनाएको थियौँ नि, हायरार्की लेभल होइन। एउटा चाहिँ हायरार्की लेभल हुन्छ, तपाईँले चाहिँ माथिल्लो तहमा चाहिँ फ्ल्याट चाहिँ तल्लो तहमा हुन्छ, माथि चाहिँ टल हुँदै जान्छ होइन। एउटा ट्रायङ्गललाई हेरौँ न, जस्तै ट्रायङ्गलको सेपलाई हेर्नुहोस् त, माथि चाहिँ के हुन्छ, केही फ्यु पर्सन हुन्छन्, तल तल आउनुभयो भने फ्ल्याट हुँदै गएको हुन्छ होइन, एउटा फ्ल्याट हुँदै गएको हुन्छ। अर्गनाइजेसनभित्र पनि हायरार्की लेभल त्यस्तै हुन्छ कि। अर्गनाइजेसन स्ट्रक्चर यसो हेर्नु हो भने माथि सिइओ होला, सिइओको अन्डरमा डिसिइओ होला, जिएम होला होइन, एजिएम होला होइन, म्यानेजर्सहरू होलान्, उसका अन्डरमा चाहिँ सबर्डिनेट्सहरू धेरै होलान्, ती सबर्डिनेटको अन्डरमा सुपरभाइजरहरू होलान्, त्यो सुपरभाइजरको अन्डरमा अन्य चाहिँ लो लेभलका चाहिँ स्टाफ्सहरू अथवा वर्करहरू होलान् होइन। यो अर्गनाइजेसनको स्ट्रक्चर भनेको के हो भने तपाईँलाई काम कसले कसरी गर्ने, कसलाई अथोरिटी कति दिने, रेस्पोन्सिबिलिटी कति दिने भन्ने कुरा चाहिँ एउटा डिजाइनिङ गर्नु के हो त, स्ट्रक्चर हो। अर्गनाइजेसन स्ट्रक्चर भनेको चाहिँ तपाईँलाई अथोरिटी रेस्पोन्सिबिलिटीको प्रोपर डेलिगेसन गर्नु हो क्या, एउटा त्यसको पार्ट हो। अब त्यो अर्गनाइजेसन स्ट्रक्चर कस्तो बनाउने भन्ने कुरा पनि तपाईँको हातमा रह्यो होइन। तपाईँको विदिन तपाईँमा निहित रहन्छ अर्गनाइजेसनको स्ट्रक्चर कस्तो बनाउनुहुन्छ भनेर। अर्को छ अर्गनाइजेसनको रिसोर्सेसहरू। अब फिजिकल रिसोर्स कति राख्ने, फाइनेन्सियल कति, ह्युमन र चाहिँ इन्फर्मेसनको चाहिँ रिसोर्सेसहरू के कति लगाउने, कति राख्ने या नराख्ने, यो तपाईँको विधिनमा कुरा रह्यो होइन। अर्गनाइजेसन कल्चर भनेको त अब अर्गनाइजेसनभित्र चाहिँ काम गरिने जुन डेली एक्टिभिटिजहरू छन् त्यो चाहिँ कुन ढङ्गले भइरहेको छ त भन्ने कुरा चाहिँ अर्गनाइजेसन कल्चर अन्तर्गत रहन्छ। त्यहाँभित्र चाहिँ अब सेयर्ड भ्यालु र बिलिफ्सहरू एकअर्कामा होइन, नर्म्सहरू, सिम्बल्सहरू होइन, आर्टिफ्याक्ट्स, विभिन्न चाहिँ तपाईँले त्यहाँनिर चाहिँ आर्ट्सहरू होलान्। त्यहाँ चाहिँ जस्तै यहाँले कहीँ कुनै एउटा अर्गनाइजेसन छिर्नुभयो भने त्यसको अन्य ब्रान्चेसहरू छन् भनेदेखि सबै ब्रान्चेसहरूको आर्ट एउटै हुन्छ क्या होइन। त्यहाँ राखिएको डिजाइन, सिम्बल, कलर होइन, इभन त वालको कलर, तपाईँले चाहिँ टेबल कुर्सीहरूको कलर डिजाइनिङहरू हेर्नुहोस् सबैको एउटै किसिमको हुन्छ होइन। यो के हो त, एउटा अर्गनाइजेसनको कल्चर हो। त्यहाँनिर भित्र चाहिँ अर्गनाइजेसनभित्र चाहिँ इम्प्लोइहरूले एउटा इम्प्लोइ र अर्को इम्प्लोइ बिच देखाइने जुन रिलेसनसिप छ त्यो पनि कल्चर अन्तर्गतै रहन्छ। तपाईँले कस्तो कल्चर क्रिएट गर्नुभएको छ त अर्गनाइजेसनभित्र, यो तपाईँभित्र निहित छ, तपाईँको विदिन कन्ट्रोलमा छ। यो के हो त, माइक्रो म्यानको अर्को एउटा कम्पोनेन्ट अर्गनाइजेसन स्कोप, र लास्ट वान चाहिँ अर्को एउटा स्टेक होल्डर्स। अब स्टेक होल्डर्सहरू भनेको त भयङ्कर चिज छ होइन। तपाईँलाई विभिन्न व्यक्तिहरू छन्, अब यो स्टेक होल्डर्सहरू तपाईँको सबै तपाईँको विदिनमा छैनन् होइन। तपाईँले आफैले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्न, तर केही हदसम्म इन्फ्लुएन्स गर्न सकिन्छ भन्ने कुरा हो होइन। केही हदसम्म 100% स्योर छैन, तर केही हदसम्म। जस्तै कस्टमर पनि अब कन्ज्युमर हुनसक्छ, जसले चाहिँ कन्ज्युम गर्छ तपाईँको प्रडक्ट। रिसेलर हुनसक्छ, रिसेलर भनेको चाहिँ तपाईँको प्रडक्ट किनेर फेरि उसले बेच्ने होइन। अर्को बिजनेस बायर हुनसक्छ होइन, बिजनेस बायर भने त्यस्तै भयो होइन, तपाईँ लमसममा किन्छ उसले प्रडक्ट्सहरू। अब इन्स्टिट्युसनल बायर भनेको चाहिँ अब आफ्नै युजको लागि किन्ने भयो उसले होइन।
आफ्नो युजको लागि किन्छ उसले प्रडक्ट्सहरू। अब इन्टरनेसनल बायर भनेको अब इन्टरनेसनल बाउन्ड्रीभन्दा बाहिरको कुराहरू। सप्लायरहरूको कुरा गर्नु छ भनेदेखि अब जसले तपाईँले चाहिँ सब मेटेरियलहरू सप्लाई गर्छ होइन, इनर्जी सप्लाई गर्छ, लेबर सप्लाई गर्छ, टेक्नोलोजी सप्लाई गर्छ, मनी सप्लाई गर्छ, यो सबै सप्लायर्सहरू भयो। अब हेर्नु न, जस्तै कस्टमरहरू पनि सबै तपाईँको अन्डरमा हुन्छन् र छैनन् नि। तर कहिलेकाहीँ के हुनसक्छ भने केही स्किमहरू दिएर आफू अनुकूल बनाउन सकिन्छ कि होइन। जस्तै अहिले के भन्यो भने मैले के भनेको थिएँ भने स्टेक होल्डरहरू भनेको ती पर्सनहरू भए होइन, ती चाहिँ व्यक्तिहरू भए अथवा इन्टिटिजहरू भए होइन, जुन चाहिँ तपाईँले 100% कन्ट्रोल गर्न सक्नुहुन्न कि 100% कन्ट्रोलेबल हुँदैनन्, तर केही हदसम्म इन्फ्लुएन्स गर्न सकिन्छ। जस्तै कस्टमर हेरौँ न, जस्तै कस्टमरको सामान्य एउटा इक्जाम्पल दिएँ। कस्टमर तपाईँको पसलमा आइरहेको छ कुनै सामान लिनको लागि। अब तपाईँले भनौँ न उसले सामान रुचाए तर त्यति हाल्न सकेन होइन, तर तपाईँले एउटा के अफर दिएर तपाईँ चाहिँ अब नेक्स्ट टाइम फेरि आउनु भने तपाईँलाई 80% डिस्काउन्ट दिन्छु, अथवा यही लानु हो भने तपाईँलाई चाहिँ म अर्को एउटा प्रडक्ट फ्रीमा दिन्छु होइन, आफू घाटा नहुने गरी। त्यसरी फकाएर फुल्याएर केही तरिकाले इन्फ्लुएन्स गराएर चाहिँ उसलाई प्रडक्ट सेल गराउन सकिन्छ। सप्लायर पनि त्यही त हो नि। जस्तै सप्लायर तपाईँलाई चाहिँ टाइमली चाहिँ सामान पठाइदिइरहेको छैन भनेदेखि तपाईँ के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ उसलाई टाइमली चाहिँ पेमेन्ट दिन सक्नुहुन्छ। टाइमली पेमेन्ट दियो भनेदेखि उसले पक्कै पनि तपाईँलाई टाइमली चाहिँ मेटेरियलहरू सप्लाई चाहिँ गरिदिन्छ होइन। सप्लायर पनि 100% तपाईँको उयोमा त छैन, तर के हदसम्म उसलाई इन्फ्लुएन्स गर्न सकिन्छ। उसलाई टाइमली पेमेन्ट दिएर हुन्छ कि होइन, अथवा भने उसलाई चाहिँ एडभान्स पेमेन्ट दिएर हुन्छ कि कसरी हुन्छ, सप्लायरलाई केही तरिकाले फकाउन सकिन्छ। अब कम्पिटिटर त भयङ्कर भइहाल्यो होइन। कम्पिटिटर भनेको तपाईँलाई विभिन्न तरिकाले चाहिँ कम्पिटिसनहरू हुन्छ। अथवा सबै कम्पिटिटरहरू तपाईँका चाहिँ भनौँ न एउटा कम्पिटिटर जन्मिनु भनेको तपाईँको चाहिँ सेल केही हदसम्म घट्नु हो होइन। तपाईँको कम्पिटिटर एकजना मात्र बढ्छ भनेदेखि तपाईँको प्रडक्ट केही हदसम्म घट्छ सेल हुनको लागि। पहिला 100 क्वान्टिटी पर डे सेल भइरहेको थियो भने अब तपाईँको हुनसक्छ 85, 90, 95 क्वान्टिटी चाहिँ पर डे सेल हुनसक्छ, किनभने तपाईँको कम्पिटिटर बढ्यो। अब विभिन्न किसिमको कम्पिटिसन हुन्छ। जस्तै अब जेनेरिक कम्पिटिसन। अब जेनेरिक कम्पिटिसन भनेको चाहिँ कुनै दुईवटा डिफ्रेन्ट कम्पनी छन् तर काम एउटै गर्छ कि। कुनै डिफ्रेन्ट कम्पनी होइन, तर काम चाहिँ एकै खालको गर्छ। जस्तै कि तपाईँले त्यो ग्लु स्टिक हुन्छ नि होइन, त्यो ग्लु अब एउटा किसिमको चाहिँ ग्लु स्टिक एउटा कम्पनीको छ होइन, अर्को किसिमको सेम त्यही नै हुन्छ मेटेरियल। तपाईँले यसो अनुमान गर्नुहोस् होइन, लगभग त्यही नै प्रोडक्ट हुन्छ तर डिफ्रेन्ट कम्पनीको। कुनै यस्तो किसिमको प्रोडक्ट जसले चाहिँ कुनै पनि एउटा चाहिँ दुईवटा कम्पनीको प्रोडक्ट जसले चाहिँ एउटै युजको लागि त्यो हुन्छ नि, त्यसलाई चाहिँ हामी जेनेरिक कम्पिटिसन भन्छौँ कि। युज चाहिँ एउटै हुन्छ कि, र ती प्रोडक्टहरू बिचको कम्पिटिसनलाई जेनेरिक कम्पिटिसन भन्छ। अब ती कम्पिटिटर भयो, अर्को प्रोडक्टको कम्पिटिसन। हरेक प्रोडक्ट एउटै कम्पनी हेर्नु न, तपाईँ भेराइटिज अफ प्रोडक्ट भेट्नुहुन्छ। रियल जेसुकै कुरा गरौँ न, तपाईँलाई फ्लेभर वाइजको डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्ट छ उसकै, आफ्नै छ प्रोडक्टहरू होइन। अब त्यस्तै किसिमको अर्को कुनै कम्पनीले प्रोडक्ट निकाल्यो भनेदेखि त्यहाँनिर फेरि के हुन्छ, वार हुन्छ क्या, प्रोडक्ट वार हुन्छ। अर्को ब्रान्डको कम्पिटिसन। एउटा ब्रान्ड अर्को ब्रान्ड भन्ने बित्तिकै के हो, हाम्रो अस्ति नै कुरा गरेको थियौँ, कुनै एउटा प्रोडक्टको नाम लिने बित्तिकै तपाईँको प्रोडक्टको बारेमा कस्टमरले के माइन्डमा लिन्छ नि, त्यो के हो, ब्रान्ड हो कि होइन। त्यो ब्रान्डको कम्पिटिसन हुन्छ, प्राइसको कम्पिटिसन हुन्छ। एउटाले एउटा प्राइस राख्ने, अर्कोले अर्को प्राइस राख्ने। अब नन प्राइस कम्पिटिसन हुन्छ। नन प्राइस कम्पिटिसन भनेको चाहिँ रेट त्यही नै हुन्छ तर तपाईँलाई विभिन्न स्किम्सहरू दिने, क्वालिटी बेस्ट दिने कोसिस गर्ने होइन, यो चिजहरू हुन्छ। यो कम्पिटिटरसँग हुने विभिन्न चाहिँ गतिविधिहरू जसले गर्दाखेरि तपाईँको अर्गनाइजेसनलाई इम्प्याक्ट गर्छ। कहिलेकाहीँ कस्तो पनि हुन्छ भने कम्पिटिटरसँग मिलेर पनि गरिन्छ क्या। जस्तै कि कतिपय मार्केटिङ एक्टिभिटिज गरिरहँदाखेरि चाहिँ कम्पिटिटरसँग मिलेर पनि गरिन्छ भन्ने कुरा गरेँ मैले, फेरि दोहोऱ्याएँ ल। मिलेर कस्तो सेन्समा भनेदेखि मानिलिउँ तपाईँलाई नेपालमा चलिरहेको अब न्युज पेपरहरूको कुरा गरौँ न। जस्तै अन्नपूर्ण, कान्तिपुर होइन, नागरिक, तपाईँलाई चाहिँ विभिन्न छन् पत्रिकाहरू है। अब राजधानी, अब विभिन्न पत्रिकाहरू भए। यो सबै नयाँ पत्रिका। अब यो पत्रिकाहरू चाहिँ मानिलिउँ पहिला कुनै जमानामा 2 रुपियाँ 3 रुपियाँ पर्थ्यो कि होइन। हिमालयन टाइम्स त अझ तपाईँलाई यो 1 रुपियाँ कि 2 रुपियाँ पर्थ्यो होइन, त्यति पर्थ्यो। अनि पछि बिस्तारै बिस्तारै उनीहरूले अब रेट बढ्दै गएको छ। अहिले लगभग हेर्ने भनेदेखि सबैको रेन्ज एउटै छ कि। अब हुनसक्छ मान्नु, जस्तै उनीहरूको चाहिँ प्रोडक्सन कस्ट बढ्दै गयो भनेदेखि उनीहरू के स्ट्राटेजी लिन सक्छन् भनेदेखि, जस्तै कुनै एउटा फिक्स डेटबाट कुनै एउटा डेटबाट चाहिँ सबै पत्रिकाको रेट चाहिँ 15 रुपिस पार्नु भनेर चाहिँ उनीहरू मिलेर पनि गर्न सक्छन् कि कहिलेकाहीँ होइन। जस्तै मिलेरै पनि चाहिँ जस्तै कम्पिटिटरसँगै मिलेर
जस्तै अब पत्रिकाको रेट चाहिँ अब 15 रुपियाँ पार्दै भनेदेखि जसरी पनि उनीहरू पत्रिका किन्नेवाला छन्। कुन पत्रिका किन्ने त उनीहरूको चोइसको कुरा रह्यो। तर प्राइस एउटै राखिदिइसके पछाडि के हुन्छ त भनेदेखि उनीहरूलाई नै छोडिदिउँ होइन, उनीहरूलाई नि छोडिदिउँ, उनीहरूले जुन पत्रिका किन्नु मन लाग्छ त्यही किनुन्, तर प्राइस अब एउटै पारिदिउँ न त भनेर कहिले मिलेर पनि जान सक्छन् कि। अब आफ्नो तरिकाले चाहिँ बायरहरूले चाहिँ एउटा पत्रिका रुचाउँछ, कसैले भन्ला कान्तिपुरै मलाई चाहिएला भन्ने, कसैले नयाँ पत्रिका मलाई चाहिन्छ, अरू हेर्दिनँ, अरू मन पर्दैन भन्ला, होइन कसैले चाहिँ अन्नपूर्ण पोस्ट मलाई चाहिन्छ, अर्थको म पढ्दिनँ भन्ला, होइन के हुनसक्छ त्यसरी पनि मिलेर पनि जान सकिन्छ कहिलेकाहीँ कम्पिटिटरहरूसँग। सधैँ अब कम्पिटिटरहरू मिल्छन् नै भन्ने छैन होइन, तर कहिलेकाहीँ स्ट्राटेजीहरू बनाइयो भनेदेखि कम्पिटिटरहरूसँग पनि सँगसँगै जान सकिन्छ कहिलेकाहीँ। माइक्रोमा हामीले यो 3टा चिजहरू, कोअर्डिनेसन एक्टिभिटिज, कोअर्डिनेसनको स्कोप र स्टेक होल्डर्सहरू, मैले फेरि दोहोऱ्याएँ। माइक्रो इन्भाइरोमेन्टभित्र भएका यी कम्पोनेन्ट्सहरू तपाईँको अर्गनाइजेसनभित्रै या चाहिँ तपाईँको अर्गनाइजेसनसँग डाइरेक्टली लिङ्क अप भएका कम्पोनेन्ट्सहरू हुन्। यो कम्पोनेन्ट्सहरू तपाईँले आफू अनुकूल बनाउन सक्नुहुन्छ या चाहिँ बनाउनको लागि केही हदसम्म भए पनि इन्फ्लुएन्स गर्न सक्नुहुन्छ होइन, टोटल्ली नसकिँदा पनि केही हदसम्म इन्फ्लुएन्स गर्न सकिन्छ है। अब तपाईँले अघि भने जस्तै कस्टमरलाई टोटल्ली 100% इन्फ्लुएन्स गर्न सकिँदैन होइन, केही हदसम्म गर्न सकिएला। सप्लायर त्यस्तै भइहाल्यो, कम्पिटिटर त्यस्तै भयो होइन, विभिन्न किसिमका चाहिँ कम्पिटिटर्सहरू हुन सक्छन्। मार्केटका चाहिँ इन्टरमिडिएटरिज, अब इन्टरमिडिएटरिज भनेको चाहिँ मिडलम्यानहरू। अब मिडलम्यान तपाईँको चाहिँ बिचको मान्छे हुन्छ नि, जस्तै बिचको जसले तपाईँको सामान बेचिदिँदैछ अथवा मार्केटसम्म पुऱ्याइदिँदैछ, उसँगको रिलेसनसिप तपाईँको यदि इफेक्टिभनेस चाहिँ राम्रो भइदिएन भने तपाईँको बारेमा चाहिँ नेगेटिभ रिमर्स फैलाइदिन्छ क्या उसले, र चाहिँ नेगेटिभ कुराहरू चाहिँ बाहिर गरिदिइसके पछाडि तपाईँको प्रोडक्ट नबिक्न सक्ने चान्स हुन्छन् कि। त्यही भएर त्यो मिडलम्यानलाई फकाउनु भयो, उसलाई चाहिँ अलिकति भनौँ ज्यादा इन्सेन्टिभहरू दिनुभयो, कमिसनहरू दिनु भनेदेखि तपाईँको प्रोडक्टको बारेमा उसले गुणगान गाइदिन्छ होइन। हेर्नुहोस् त टोटल्ली तपाईँको विदिनमा त छैन, तर केही हदसम्म उसलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्छ क्या ती बिचका फेसिलिटेटर्सहरूलाई, ती बिचका चाहिँ एजेन्सिजहरूलाई, बिचका चाहिँ विभिन्न फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई जस्तै तपाईँलाई जसले तपाईँलाई फाइनेन्स गरिरहेको छ होइन, त्यो पनि त तपाईँको एउटा इन्टरमिडिएटरी हो। तपाईँ उसको थ्रुबाट चाहिँ काम गर्न सक्नुहुन्छ, नभए तपाईँले चाहिँ पैसा कसले दिने होइन। यस्तो चिजहरू छ जसलाई चाहिँ केही हदसम्म चाहिँ तपाईँले आफ्नो अनुकूल चाहिँ बनाउन सक्नुहुन्छ, तर 100% सकिँदैन क्या। जस्तै तपाईँले कसैले चाहिँ कुनै ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ तपाईँलाई फाइनेन्स गरिरहेको छ, पैसा लोन लिइराख्नु भएको छ बिजनेस गर्नको लागि होइन। अब कुनै ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेट बढाइदियो होइन भनेदेखि तपाईँ भन्न सक्नुहुन्छ कि मेरो इन्ट्रेस्ट रेट नबढाइदिनुहोस्, बरु म तपाईँलाई टाइमली इएमआई तिर्छु, टाइमले तपाईँको ब्याज चाहिँ तिर्दिन्छु होइन, तर मेरो इन्ट्रेस्ट त्यति धेरै नबढाइदिनु न भनेर चाहिँ केही हदसम्म रिक्वेस्ट गर्न सकिन्छ। हुनसक्छ उसले मानेर तपाईँको 0.5% नै कम गरिदियो भनेदेखि त्यसको हिट त धेरै हुनसक्छ नि त। त्यही भएर 100% कन्ट्रोलेबल छैनन्, तर केही हदसम्म भए पनि कन्ट्रोल गर्न सकिन्छ। अब गभर्मेन्टको रुल्स पोलिसिजहरू रेगुलेसनहरू छन् होइन, सबै तपाईँको विधिनमा त छैन, तर ओलिबा तपाईँले चाहिँ यो पोलिसी यसरी बनाउनु भयो, गलत बनाउनु भयो, यसलाई चाहिँ यसरी सच्याउँ है भनेर भन्नुभयो र ओलिबाले मानिदिनु भयो भने त त्यो रुल त सच्यो नि त होइन। नागरिकताको विधेयक हेर्नुहोस् होइन, अनि अहिलेको खुब चर्चामा आइरहेको अर्को इस्यु भनेको चाहिँ के अरे हाम्रो सामाजिक सुरक्षा कोष होइन, यसको विषय एकदमै उठिरहेछ। यो ब्याङ्क्सहरू जान मानिरहेकै छैन होइन, 2-4 ब्याङ्क आएका छन्, अरू ब्याङ्कहरूले चाहिँ एकदमै यसको विरोध गरिरहेछ। किन भनेदेखि त्यसको धेरै नै नेगेटिभ कुराहरू छन्, तर गभर्मेन्टले चाहिँ के भनिरहेछ भनेदेखि दिस वान इज बेस्ट होइन, यही इम्प्लिमेन्ट गर्नै पर्छ फोर्सफुल्ली के। उनीहरू फोर्सफुल्ली गरिरहेछ, धेरैवटा इन्स्टिच्युटले यसलाई मानिरहेकै अवस्था छैन कि होइन। जसरी हुन्छ अब आफ्नो तरिकाले, जस्तै उसको केही पोइन्ट्सहरू चाहिँ बेस्ट होला, गभर्मेन्टको तर्फबाट भनिरहेको पोइन्ट्सहरू राम्रा होलान्, केही यता चाहिँ जुन जान नखोजेका चाहिँ संस्थाहरू छन् उनीहरूको पनि केही पर्सपेक्टिभबाट हेर्ने भने केही चिज बेस्ट होला होइन। तर अब हेर्नु त यसमा अहिले दह्रो नेगोसिएसन चलिरहेको छ कि, अथवा भनौँ बरु एकदमै अहिले यो मिडियामा ज्यादा यसको कुरा धेरै उठिरहेको छ, यो सामाजिक सुरक्षा कोषको कुरा होइन, जहाँ चाहिँ जानको लागि चाहिँ धेरैवटा इन्स्टिच्युटहरूले मानिरहेका छैनन्, कतिपय इन्स्टिच्युटहरू गएका पनि छन् होइन। अलिकति चाहिँ हाई किसिमका चाहिँ रिटर्न पाउने जति पनि अर्गनाइजेसनहरू थिए नि होइन, तिनीहरू जान अलिकति हिचकिचाट छ क्या। जसले चाहिँ अब अलिकति लो चाहिँ इन्कम अथवा भनौँ अलिकति चाहिँ सानो अर्गनाइजेसनहरू चाहिँ गइरहेका छन्, किनभनेदेखि उसले त्यहाँबाट धेरै बेनिफिट्सहरू प्राप्त गर्ने भए जुन चाहिँ पहिला पाएका थिएनन् होइन। तर अब अहिले आएर चाहिँ कस्तो भइदियो भने जुन चाहिँ अलिकति हाई अर्निङ गर्ने टाइपको अर्गनाइजेसनहरू जसले चाहिँ इम्प्लोइलाई अहिले नै धेरै नै चाहिँ तपाईँलाई चाहिँ रिटर्न दिइरहेको छ इम्प्लोइहरूलाई, त्यस्ता किसिमको अर्गनाइजेसनहरू जानलाई चाहिँ अलिकति चाहिँ मानिरहेको अवस्था छैन क्या। अब यसको इस्युजहरू छन्, धेरै इस्युजहरू छन्। अब कसलाई राम्रो कसलाई नराम्रो भन्ने आफै जजमेन्ट गर्ने कुरा हो त्यो होइन, जजमेन्ट यहाँले पनि आफैले पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ पोलिसीहरू आफैले पढ्नु भयो नि हुन्छ नेटमा खोजेर होइन।
सामाजिक सुरक्षा कसले के भन्छ र चाहिँ त्यसका नेगेटिभ अथवा पोजिटिभ इम्प्याक्ट्सहरू के छन् भन्ने कुरा यहाँले आफूले हेर्नुभयो हुन्छ, अध्ययन गर्नुभयो हुन्छ। अब त्यो के हो त, ल हो होइन, ल त बनायो गभर्मेन्टले, तर त्यसको इम्प्लिमेन्टेसनको पाटोमा अहिले वार भइरहेको छ होइन। अब के हुनसक्छ भनेदेखि कतिपय संस्थाहरूको चाहिँ जुन एसोसिएसन हुन्छ उनीहरूले चाहिँ अब बार्गेनिङ गरिदिने गएर गभर्मेन्टसँग होइन, अलिकति चाहिँ केही लचकता आफू पनि हुने र चाहिँ केही लचकता बनाउनको लागि चाहिँ गभर्मेन्टलाई पनि इन्फ्लुएन्स गराउने काम गर्न सकिन्छ। 100% कन्ट्रोलेबल छैन गभर्मेन्ट। हेर्नुहोस् है, गभर्मेन्टको पोलिसी रुल्स रेगुलेसन तपाईँको विधिमा त छैन, तपाईँको दिन अथवा तपाईँलाई चाहिँ सहज हुने गरी उनीहरूले बनाइदिँदैन, तर कि आफू अनुकूल बनाउनको लागि तपाईँले गभर्मेन्टलाई प्रेसर दिने अथवा चाहिँ भनौँ नेगोसिएट गर्ने कुराहरू चाहिँ हुनसक्छ। लेबर युनियनहरू छन् होइन, लेबर युनियन भनेको त यहाँलाई अघि पनि भने मैले आफ्नै चाहिँ अर्गनाइजेसनभित्र चाहिँ भएका इम्प्लोइहरूको चाहिँ एउटा सङ्गठन हो त्यो होइन, जसले चाहिँ म्यानेजमेन्टलाई डे टु डे दबाब दिइरहन्छ होइन, इम्प्लोइको हकितको कुरा गर्छ उसले सधैँभरि। यो गरिरहँदाखेरि कहिलेकाहीँ म्यानेजमेन्टलाई दबाब पनि हुनसक्छ, काम गर्ने बाटो नबन्न सक्छ, कहिलेकाहीँ चाहिँ पेन डाउन भनिदिन्छन् होइन, अथवा कालोपट्टि बालले बाँधेर आज काम गर्ने भन्छन् होइन। यो भने के हो त, काम चाहिँ ठप्प भयो नि त त्यहाँ होइन, काम बन्द भयो, बन्द हुने बित्तिकै चाहिँ त्यसको इम्प्याक्ट त अर्गनाइजेसनको ओभरअल पार्टमा पऱ्यो नि त, अर्गनाइजेसनको ओभर पर्फर्मेन्समा पऱ्यो नि त। त्यही भएर लेबर युनियन टोटल्ली तपाईँको कन्ट्रोलेबल छैनन्, तर तपाईँकोहरूको माग चाहिँ म सम्बोधन गरिदिन्छु है भनेर चाहिँ उनीहरूलाई फकाइ फुलाइ गरेर 10वटा माग राखेका छन् भनेदेखि 5वटासम्म गर्न सकिन्छ कि यसो हेरेर चाहिँ सल्भ गरिदिएर काम चाहिँ अगाडि बढाउन सकिन्छ। प्रेसर ग्रुपहरू भनेको अब कन्ज्युमर एसोसिएसनहरू, इन्भाइरोमेन्टल ग्रुप्सहरू छन्, ह्युमन राइट्सको चाहिँ ग्रुपहरू छ, सबैले चाहिँ प्रेसराइज गर्ने काम गर्न सक्छ अर्गनाइजेसनलाई, जुन 100% तपाईँ कन्ट्रोलमा छैन, तर केही हदसम्म उनीहरूलाई इन्फ्लुएन्स चाहिँ गर्न सकिन्छ। मिडिया त भयङ्कर चिज हो, कुरै छोडिदिनुहोस् होइन, मिडियाको बेला धेरै फेरि नेगेटिभ कुरा गऱ्यो भनेदेखि फेरि अब आउला न्युज होइन। त्यही भएर आफ्नो पार्टबाट यहाँले बुझ्नु भएको होला मिडिया चाहिँ कतिको चाहिँ कस्तो खालको छ र चाहिँ कस्तो खालको एक्टिभिटिजहरू गरिरहेको छ नेपालमै अथवा बाहिर इन्डियन मिडियाहरू हेर्नुहोस् होइन, यहाँले के देख्नुहुन्छ यहाँले थाहा छँदैछ। यो चिजहरू छ। अब मिडिया अन्तर्गत अब यो न्युज पेपर, म्यागजिन, रेडियो, टेलिभिजन, फिल्म्स एसेट्रा विभिन्न चाहिँ निकायहरू छन्। अब हरेक निकायले गर्ने काम डिफ्रेन्ट हुनसक्छ। अब मिडियालाई टोटल्ली तपाईँको विधिमा छैन, कन्ट्रोलेबल छैन होइन, तर मानिलिउँ न तपाईँको बारेमा चाहिँ कहिलेकाहीँ यहाँले यसो सुन्नुभएको कुरा होइन, फ्याक्ट आफ्नो ठाउँमा छ होइन, कहिलेकाहीँ जस्तै सुनिन्छ नि, जस्तै कुनै एउटा मिडियाले चाहिँ कुनै एउटा अर्गनाइजेसनको चाहिँ भनौँ नराम्रो कुराहरू ज्यादा गरिदिइरहेको छ भने चाहिँ त्यो अर्गनाइजेसनले चाहिँ त्यो मिडियालाई चाहिँ एडहरू नदिएर एडभर्टाइजमेन्टहरू चाहिँ नदिएर यस्तो खालको न्युज आएको भनेर चाहिँ कहिलेकाहीँ सुनिन्छ नि। अब फ्याक्ट आफ्नो ठाउँमा छ होइन, जे हो त्यो के होला आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ त्यसरी चाहिँ हल्ला यहाँले सुन्नुभएको हुन्छ नि कहिलेकाहीँ, जस्तै यसलाई विज्ञापन दिएर त्यही भएर यसले रिसाको झोकमा चाहिँ त्यसको चाहिँ नराम्रो न्युजहरू बजाइदिइरहेछ भनेर कहिलेकाहीँ सुन्नमा आउँछ। आई डोन्ट नो द फ्याक्ट होइन के हो, तर त्यस्तो किसिमको चाहिँ एउटा इम्प्याक्ट चाहिँ पर्न सक्छ है। इफ इन केस त्यस्तो हो भनेदेखि हुनसक्छ उसलाई फकाउनको लागि चाहिँ उसलाई विज्ञापन दिएर हुन्छ कि होइन, टाइम एन्ड अगेन चाहिँ कुनै फङ्सनमा बोलाएर हुन्छ कि होइन, कहिलेकाहीँ जस्तै कर्पोरेट हबहरूले गर्छ कि कर्पोरेट हबहरूले के गर्छ भनेदेखि जस्तै मानिलिउँ न कुनै एउटा अग्नि ग्रुप छ अरे भनेदेखि फर एक्जाम्पल त जस्ट अग्नि ग्रुप छ भने अग्नि ग्रुपले के गरिदिन सक्छ भनेदेखि कहिलेकाहीँ प्रेस कन्फरेन्सहरू गरिदिने, त्यहाँ चाहिँ अब लन्च अथवा डिनरको चाहिँ विथ ककटेल होइन त्यस्तो व्यवस्था गरिदिएर अथवा भनौँ कुनै चाहिँ तरिकाले चाहिँ उनीहरूलाई भनौँ न प्रमोट गरिदिने हिसाबले चाहिँ सपोर्ट गरिदियो भनेदेखि उनीहरूले पनि पक्कै पनि तपाईँको विषयमा राम्रो गुणगान चाहिँ गाइदिन्छन् कि। त्यही भएर मिडिया तपाईँको फुल्ली कन्ट्रोलमा त छैन, तर के हदसम्म उनीहरूलाई इन्फ्लुएन्स गर्न सकिन्छ विभिन्न तरिकाले भन्ने कुरा हो। यो माइक्रो इन्भाइरोमेन्टका कम्पोनेन्ट्सहरू भए जसले चाहिँ डे टु डे तपाईँको बिजनेस एक्टिभिटिजहरूलाई चाहिँ इम्प्याक्ट गर्छ या सपोर्ट गर्छ। अर्गनाइजेसन एक्टिभिटिज टोटल्ली तपाईँको विधिमा रह्यो, यो अर्गनाइजेसन स्कोप पनि तपाईँको अर्गनाइजेसन भित्रका चिजहरू भए, स्टेक होल्डर्सहरू भनेका तपाईँको अर्गनाइजेसनसँग डे टु डे टचमा रहने चाहिँ विभिन्न चाहिँ फ्याक्टर्सहरू हुन् क्या, जस्तै कस्टमर, सप्लायर, कम्पिटिटर, मार्केटका चाहिँ इन्टरमिडिएटर्सहरू, गभर्मेन्ट, लेबर युनियन, प्रेसर ग्रुप, मिडिया अर्गनाइजेसनभित्र छैनन् यी, तर तपाईँको अर्गनाइजेसनसँग टचमा रहिरहन्छन् कि कतिखेर यसले केही काम गर्ला त्यसलाई चाहिँ दबाब दिउँ भनेर चाहिँ बसिरहेको हुन्छ कि। त्यही भएर सबैसँगको रिलेसनसिप चाहिँ प्रमुख राख्यो भने पक्कै पनि अर्गनाइजेसनको डेली एक्टिभिटिजहरू चाहिँ सही तरिकाले गर्न सकिन्छ। यो रह्यो माइक्रो इन्भाइरोमेन्टल कम्पोनेन्ट्स। अब जाउँ हामी म्याक्रोमा 4वटा कन्टेन्टमा चाहिँ यसलाई सेग्रिगेसन गरियो। हामीले पहिलेदेखि सुन्दै आएको छौँ, यदि इफ इन केस पहिला पढेको हो भने हामीले पेस्ट भनेर पढाएको छौँ मलाई, PEST पेस्ट, पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चरल र टेक्नोलोजिकल होइन, सर्ट फर्ममा हामी पेस्ट भन्छौँ यसो पढ्नलाई मात्र सम्झिनलाई। PEST पोलिटिकल, इकोनोमिकल, सोसियो कल्चर, टेक्नोलोजिकल। अब यिनी चिजहरू के हुन् थोरै एक एकवटा गर्दै हेरौँ। जस्तै पोलिटिकल अथवा चाहिँ लिगल इन्भाइरोमेन्ट ल छ, तपाईँ कन्स्टिट्युसन अफ कन्ट्री छ
त्यो देशभित्र भएको चाहिँ हैन कन्स्टिट्युसन, पोलिटिकल सिस्टम कस्तो खालको, सेपरेसन अफ पावर, तपाईँले चाहिँ गभर्नमेन्ट चाहिँ बिजनेसको चाहिँ रिलेसनसिप कस्तो, इन्टरनेसनल चाहिँ पोलिटिकल इभेन्ट्सहरू के कस्तो भइरहेको छ, अन्य कुराहरू। यो पोलिटिकल भित्र कुराहरू यो तपाईँको विधिमा छैन। यो हेर्नुहोस् त, यो म्याक्रो इन्भाइरोमेन्टभित्र भएका कुनै पनि कन्टेन्ट चाहिँ तपाईँको विधिमा छैन के, आफूले कन्ट्रोल गर्न सकिँदैन हैन। अब पोलिटिकल इभेन्ट्सहरू होइन तपाईँको विधिमा छ त छैन नि। इकोनोमिक कन्डिसन, देशको पुरै अर्थतन्त्र अथवा संसारभरिको चाहिँ अर्थतन्त्र कसरी कुन वेमा मुभ हुँदैछ त त्यो म कन्ट्रोल गर्छु भन्नु भने नसकिएला हैन। सोसियो कल्चरल फ्याक्टर्सहरू अब विभिन्न, एउटाको रिलिजन तपाईँले चेन्ज गरिदिएर हुन्छ र, एउटाको ल्याङ्ग्वेज तपाईँले चेन्ज गरिदिएर हुन्छ र हैन। विभिन्न सोसल क्लास छन्, त्यो सोसल क्लास तपाईँले चेन्ज गरिदिएर हुन्छ त हुँदैन नि। यो आफ्नो एउटा चाहिँ प्याटर्न छ, आफ्नो एउटा चाहिँ वे छ जुन तपाईँले उनीहरूको अनुकूल अनुसार जानुपर्छ, तर उनीहरूलाई चाहिँ तपाईँ अनुकूल चेन्ज गर्न सक्नुहुन्न कि। टेक्नोलोजिकल फोर्सेसहरू तपाईँ चेन्ज गर्न सक्नुहुन्न नि। डे टु डे ऱ्यापिडली टेक्नोलोजी चेन्ज भइरहेका हुन सक्छन् होइन, ती टेक्नोलोजी तपाईँको विधिमा छैनन्। उनीहरूमा टेक्नोलोजीमा आएको चेन्ज अनुसार आफूलाई एडप्ट गराउँदै नयाँ नयाँ टेक्नोलोजी युज गर्दै जाने। यिनै चिजहरू भनेको म्याक्रो इन्भाइरोमेन्टल फ्याक्टर्सहरू भए होइन, त्यसै कम्पोनेन्ट्सहरू भए। यसको विषयमा थोरै कुरा गरौँ, अलिअलि गर्दै हेरौँ है त। 5 मिनट लगभग हामी सक्छौँ होला, त्यही पनि कति सकिन्छ ट्राई गरौँ। लज भनेको त फर्मली रिकगनाइज एज बाइन्डिङ अर इन्फोर्स बाई कन्ट्रोलिङ अथोरिटी। अब गभर्मेन्टले बनाएको सर्टेन रुल्स रेगुलेसन जसको विधिमा बस्नुपर्छ भन्ने कुरा भयो। अब कन्स्टिट्युसन भनेको त्यसमा त बेसिक प्रिन्सिपल्सहरू हुन्छन्। एउटा नेसनकै चाहिँ ल हो त्यो कन्स्टिट्युसन भनेको। त्यही किसिमको तपाईँको आफ्नो बिजनेस एक्टिभिटिज हुनु पऱ्यो। मानिलिउँ कसैको चाहिँ लले नै अथवा कसैको चाहिँ भनौँ न त्यो विधानमै चाहिँ यो गर्नु हुँदैन भनेर लेखिएको छ, तर तपाईँले त्यही किसिम चाहिँ गर्न कोसिस गर्नुभयो भने के भयो त, तपाईँले त्यो लको एगेन्स्टमा गरेको कार्य भयो क्या। तपाईँले के हुन्छ अब कारबाही हुनु। सिस्टमहरू छन्, अब आइडियोलोजिकल फोर्सेस हुन्छ, त्यो भित्र पोलिटिकल पार्टिजहरू हुन्छ, त्यसका विभिन्न रोल्सहरू हुन्छन्। इलेक्सन सिस्टम होइन, अब प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्री या चाहिँ अप्रत्यक्ष चाहिँ निर्वाचित होइन, अरू चाहिँ सेलेक्सन गरेर पछि विभिन्न तरिकाका छन् पोलिटिकल सिस्टम, त्यसले पनि इम्प्याक्ट गर्छ क्या। रोल अफ पोलिटिकल इन्स्टिट्युसन, विभिन्न पोलिटिकल इन्स्टिट्युसनले देखाउने विभिन्न किसिमका रोलहरू, उनीहरूका विभिन्न चाहिँ इस्युजहरू हुन्छन्। कहिले काहीँ आउँछ नि होइन न्युजहरू, एउटा पोलिटिकल पार्टीले एउटा बन्यो, अर्को पोलिटिकल पार्टीले अर्को बन्यो, एउटा पोलिटिकल पार्टीले आज एउटा रुल्स नर्म्स बनायो, त्यो चाहिँ पार्टी ढल्यो, अब अर्को पार्टी आयो, अर्को पार्टीले फेरि त्यसलाई चाहिँ त्यो सिस्टमलाई फेरि चाहिँ परिमार्जित गरेर अर्को चाहिँ पोलिसी ल्याइदियो होइन। यो के हो त, तपाईँको बिजनेसलाई डे टु डे इम्प्याक्ट गर्ने किसिमका चाहिँ केही कन्टेन्टहरू भए जसको बिजनेसलाई चाहिँ हार्म गर्छ अथवा सपोर्ट गर्छ। अर्को सेपरेसन अफ पावर, अब लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरी, यो नाम सुनिरहेको होला हामीले होइन, शब्द सुनिरहेछौँ घरिघरि। लेजिस्लेचरले के गर्छ, तपाईँको ल बनाउँछ। एक्जिक्युटिभले के गर्छ, सरकार हो त्यो जसले चाहिँ त्यो ललाई चाहिँ इम्प्लिमेन्टेसन गर्छ। अर्को जुडिसियरी भनेको चाहिँ यता चाहिँ न्यायालय हो जसले चाहिँ के गर्छ, तपाईँको चाहिँ काम कारबाही कसरी भइरहेको छ कि छैन त, अथवा आउट अफ ट्र्याक गएको छ कि छैन, कुनै ठाउँमा चाहिँ डिसिजन दिनुपर्ने अवस्था आयो कि होइन, त्यो काम चाहिँ जुडिसियरले हेर्छ होइन। यो न्यायपालिका, कार्यपालिका सुनिराख्नु भएको शब्दहरू भए होइन। लेजिस्लेचरले के गर्छ, लिगल बनाउँछ होइन, कानुन बनाउँछ। एक्जिक्युटिभले इम्प्लिमेन्ट गर्छ, जुडिसियरले त्यसलाई कन्ट्रोल गर्छ, इम्प्लिमेन्ट सही ढङ्गले भएको छ कि छैन भनेर चेकआउट गर्ने काम गर्छ। त्यसमा टाइमली चाहिँ कहिले कहिले चाहिँ उनीहरूले डिसिजन दिने कामहरू जुडिसियरले गर्छ। जस्तै गरेको अहिले प्राय गरी चाहिँ केही इस्युजहरू भयो भने सर्वोच्चमा जान्छ नि होइन, सर्वोच्चले चाहिँ केही डिसिजन दिन्छ, त्यसलाई चाहिँ फेरि सबैले मान्नै पर्छ। अर्को यो गभर्मेन्ट बिजनेस रिलेसनसिप, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, प्रमोटिङ डिस्करेजिङ एन्ड स्पेसिफिक बिजनेस। तपाईँलाई चाहिँ यो गभर्मेन्ट र बिजनेसको रिलेसनसिप प्रमोट हुनुपर्छ। तपाईँले गभर्मेन्ट र बिजनेसको रिलेसनसिप राम्रो छैन भनेदेखि तपाईँलाई चाहिँ बिजनेस गर्नको लागि चाहिँ गभर्मेन्टले सपोर्ट गर्दैन कि होइन। तपाईँले पनिसमेन्ट गराइदिने अथवा तपाईँले ज्यादा पेनल्टिजहरू लगाउने होइन, यो चिजहरू छ। त्यही भएर जहिले पनि गभर्मेन्ट र बिजनेसको रिलेसनसिप प्रमोट हुनुपर्छ। त्यो भइदियो भने तपाईँलाई गभर्मेन्टले धेरै ठाउँमा सपोर्ट गर्छ कि। जस्तै अहिले हेरौँ न, तपाईँलाई कृषिजन्य कार्य कुनै गर्नु खोज्नुभयो भने तपाईँलाई गभर्मेन्टले सब्सिडिज दिने होइन, ब्याङ्कको थ्रुबाट, यो चिजहरू गराइरहेको छ नि। भन्नु मतलब बिजनेससँग गभर्मेन्टको रिलेसनसिप राम्रो हुनु पऱ्यो। त्यो भइदियो भने तपाईँलाई सपोर्ट पनि गर्छ। तर राम्रो छैन भनेदेखि अथवा भनौँ गलत नियतले खोलिएको अर्गनाइजेसन जसले चाहिँ हार्म गरिरहेको छ आम चाहिँ सर्वसाधारणलाई भनेदेखि त्यस्तो किसिमले अलिकति डिस्करेज गर्नको लागि पेनल्टिज धेरै लगाउने, ट्याक्सहरू धेरै तिर्ने बनाउने होइन। जस्तै कि तपाईँले यो चाँड रक्सीहरूमा, चुरोटहरूमा ट्याक्स धेरै लाग्छ क्या अरूको तुलनामा, ताकि त्यो डिस्करेज गरोस्, मान्छेहरूले त्यो प्रडक्ट युज नगरोस् भन्ने हिसाबले हो नि त। तर कृषिजन्य पदार्थको लागि सब्सिडी दिन्छ उल्टै होइन, तपाईँले सब्सिडी दिइरहेको हुन्छ। त्यो सब्सिडी लिएर अझ तपाईँ बिजनेस राम्रो गर्नुहोस् भनिरहेको हुन्छ। हेर्नुहोस् त, डिस्करेज पनि गरिरहेको छ कतिपय बिजनेसलाई, कतिपय बिजनेसलाई प्रमोट पनि गरिरहेको छ क्या। त्यही भएर
त्यो कम्पनीको नेचर अनुसार अनि अर्गनाइजेसनको चाहिँ काम कारबाही अनुसारको चाहिँ सपोर्ट गर्ने या नगर्ने भन्ने कुरा चाहिँ गभर्नमेन्टको हातमा रह्यो। अर्को विभिन्न चाहिँ इन्टरनेसनल चाहिँ पोलिटिकल इभेन्ट्सहरूले गर्दाखेरि पनि अरू देशमा हार्म हुन्छ कि जस्तै युएसमा अथवा अन्य देशमा चाहिँ केही चाहिँ एकदम डिस्ट्र्याक्ट भयो त्यहाँको पोलिटिकल इभेन्ट्स एकदम खतरनाक भइदियो लथालिङ्ग भइदियो भने त्यसको इम्प्याक्ट केही हदसम्म पनि नेपालमा आइपर्छ। अब अदर्समा चाहिँ अब रोल अफ पोलिटिकल पार्टिज पोलिटिकल चाहिँ स्टेबिलिटी कस्तो छ कन्डिसन अफ पोलिटिकल एन्ड ह्युमन राइट्स कस्तो छ त्यसको अवस्था कस्तो छ त्यहाँनिर यसले पनि गर्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनलाई चाहिँ हार्म गर्ने या नगर्ने भन्ने कुरा रहन्छ। यो पोलिटिकल लिगल इन्भाइरोमेन्टको कुरा रह्यो। पुरै एक लाइन अब हेरौँ है त। अब इकोनोमिक इन्भाइरोमेन्ट इकोनोमिक सिस्टम इकोनोमिक पोलिसी इकोनोमिक कन्डिसन र ग्लोबलाइजेसन इकोनोमिक सिचुएसन। अब इकोनोमिक सिस्टम भनेको हामीले सुनिरहेको छौँ क्यापिटलिस्टिक सोसियलिस्टिक र मिक्स्ड हुन्छ। क्यापिटलिस्टिक भनेको चाहिँ सबै यो बिजनेस फर्महरू चाहिँ इन्डिभिजुअली चलाउन मिल्ने टाइपको होइन, त्यहाँ चाहिँ गभर्मेन्टको चाहिँ हस्तक्षेप हुँदैन होइन, चाहिँ तपाईँलाई इन्डिभिजुअल अथवा प्राइभेट फर्महरू चाहिँ ज्यादा धेरै भयो क्या। अनि यो सोसियलिस्टिकमा सबै गभर्मेन्टको विधिनमा होइन, गभर्मेन्टले चाहिँ तपाईँको क्याप्चर गर्छ अथवा गभर्मेन्टको विधिनमा सबै बिजनेस फर्महरू रन हुन्छन्। नेपाल जस्तो देशमा मिक्स्ड भयो। हेर्नुहोस् त मिक्स्ड कसरी भयो। अब कतिपय कुराहरू गभर्मेन्टले आफैले गर्छ, धेरै थोक प्राइभेटलाई पनि छोडिदिएको छ। जस्तै पेट्रोलियम पदार्थहरू चाहिँ ल्याउनलाई सेल गर्नलाई चाहिँ नेपाल आयल निगमको थ्रुबाटै रुट हुनु पऱ्यो होइन, अरू उनीहरूलाई उपाय छैन। जस्तै मलाई मान्ने म चाहिँ अब मेरो रिलेसनसिप छ कोहीसँग बङ्गलादेशमा अथवा इन्डियामा, त्यहाँबाट चाहिँ म आफैले सप्लाई लिएर आएर चाहिँ लिएर आउँछु अनि चाहिँ यहाँ सेल गर्छु भनेर म पाउँदिनँ। मैले कहाँबाट जानु पऱ्यो त, तपाईँलाई चाहिँ आयल निगमकै थ्रुबाट जानु पऱ्यो होइन, नेपाल आयल निगमकै थ्रुबाट जानु पऱ्यो। तर मैले कुनै एउटा रेस्टुरेन्ट खोल्छु अब म आफैले त्यसमा चाहिँ गभर्मेन्टलाई म इन्भल्भ गराउँदिनँ भन्नुभयो भने तपाईँले पाउनुहुन्छ। 5 स्टार खोल्नुहोस् न, कसले रोकेको छ र तपाईँलाई सर्टेन चाहिँ अप्रुभल लिएर होइन। त्यही भएर मिक्स छ नेपाल जस्तो केसमा भने मिक्स छ। क्यापिटलिस्टिक भनेको चाहिँ प्राइभेटाइजेसनको कुरा र सोसियलिस्टिक भनेको चाहिँ तपाईँलाई गभर्मेन्टको विधिनमा। इकोनोमिक पोलिसीमा अब यो फिस्कल पोलिसी मोनिटरी पोलिसी कमर्सियल पोलिसी इन्डस्ट्रियल ट्रेड ट्रान्जिट इम्प्लोइमेन्ट पोलिसीहरू भन्ने छन् होइन। अब यो फिस्कल पोलिसी भनेको चाहिँ बजेट यहाँले सुन्नुभएको छ होइन, बजेट जसले चाहिँ एउटा फिस्कल इयरमा चाहिँ एउटा विदिन अ नेसनमा चाहिँ कहाँ चाहिँ कति कति इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा चाहिँ यो फिस्कल पोलिसीले गराउँछ। यो चाहिँ गभर्मेन्टले बनाउने कुरा र मोनिटरी पोलिसी भनेको चाहिँ एनआरबीले गर्छ, नेपालको कन्टेक्स्टमा चाहिँ एनआरबीले गर्ने हो। यो चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ जहिले पनि। एउटा इयरभित्र चाहिँ मनीलाई चाहिँ कसरी कन्ट्रोलमा ल्याउने होइन, इन्फ्लेसन भइरहेछ डिफ्लेसन अलिकति कम कसरी गर्ने, डिफ्लेसन छ भने त्यसलाई माथि बढाउने कसरी, मनीको मुभमेन्टसँग रिलेटेड जति पनि पोलिसीहरू छ त्यसलाई मोनिटरी पोलिसी भन्छ। मनीको मुभमेन्ट होइन, जुन चाहिँ देशको चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ है। फिस्कल पोलिसी भनेको चाहिँ गभर्मेन्टले गर्ने कुरा जुन चाहिँ सरकारले गर्छ है। एउटा आर्थिक वर्षभित्र कहाँ कति इन्भेस्टमेन्ट गर्ने के गर्ने भन्ने कुराहरू फिस्कल पोलिसी अन्तर्गत। मनीको मुभमेन्टलाई कन्ट्रोल गर्ने कुरा चाहिँ मोनिटरी पोलिसी जुन चाहिँ सेन्ट्रल ब्याङ्कले गर्छ। अर्को अब कमर्सियल पोलिसीहरू छन्, इन्डस्ट्रियल पोलिसीहरू ट्रेड एन्ड ट्रान्जिट पोलिसीहरू इम्प्लोइमेन्ट पोलिसीहरू छन्, जसको थ्रुबाट चाहिँ मार्केटिङ एक्टिभिटिजलाई केही हदसम्म हार्म हुने या नहुने भन्ने कुराहरू हुन्छ। अब इकोनोमिक कन्डिसनमा त अब इकोनोमिक ग्रोथ रेट पर्चेसिङ पावर पर क्यापिटल इन्कम साइज एन्ड नेचर अफ द इकोनोमी बिजनेस साइकल एबिलिटी अफ एन्ड डेभलपमेन्ट अफ क्यापिटल एक्सेट्रा यसले पनि गर्दाखेरि तपाईँको बिजनेसलाई हार्म गर्छ जुन तपाईँको विधिनमा छैन क्या, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न यसलाई। अर्को चाहिँ ग्लोबलाइजेसन चाहिँ इकोनोमिक सिचुएसन। अब अरू देशमा भएका इकोनोमिक एक्टिभिटिजले गर्दाखेरि अर्को देशको इकोनोमिक कन्डिसनलाई पनि हार्म गर्छ। यो चिजहरू छ इकोनोमिक कन्डिसनभित्र। यति नै गरौँ होला ताकि भोलिलाई दुईवटा छोडेँ मैले हाम्रो थोरै बाँकी छ। यो युनिट हामी भोलि सक्नेवाला छौँ है त। ल आजलाई के छ भने एकछिन कुरा गरौँ, होइन भनेदेखि आज क्लास इन्ड गरौँ। छैन सर, अर्को क्लास सुरु भइसक्यो। ओके ल फाइन ल थ्याङ्क यू। ल भोलि कुरा गरौँ ल बाँकी है त। हुन्छ सर।